को र यो स्किल हुनुपर्छ भन्ने छ। अब यो स्किल चाहिँ धेरै सरहरूमा चाहिँ छ पनि है। अस्ति हामीले एउटा सर्वे पनि गरेका थियौँ, यो हामीले त्यो सर्वेको डेटा यिनीहरूकै बेसिसमा गरेका थियौँ र राम्रो रिजल्ट पनि पाइएको छ। अनि यो एउटा इङ्गेज 21st सेन्चुरी स्किल भन्ने एउटा नयाँ मोडल है पनि, यसले चाहिँ डिजिटल एज लिटरेसी हुनुपर्छ, एउटा इफेक्टिभ कम्युनिकेसन हुनुपर्छ, हाई प्रोडक्टिभिटी हुनुपर्छ र यो इनिसिएटिभ थिङ्किङ हुनुपर्छ, इन्भेन्टिभ थिङ्किङ हुनुपर्छ भन्ने कुराहरू राखेको छ। र त्यही अनुसारको हामीलाई डिजिटल टुलको स्किल पनि हामीले चाहिँ भयो भने अहिलेको 21st सेन्चुरीमा चाहिँ हामीले एडजस्ट हुन सक्छौँ भन्ने कुराहरू हो। यसमा धेरै कुराहरू छ, यसलाई मैले छुट्टो रूपमा मात्र राखेँ, यसमा हामीले धेरै ज्ञान आवश्यक पनि हुन लागेको छ। अब चाहिँ हामीले यो टुलहरू अस्ति सरहरूलाई मैले राखेको थिएँ है, यो टुलहरूको बारेमा हाम्रो जस्तै राइटिङ टुलहरू हामीले के जान्नुपर्ने हुन्छ, के काम गरिराखेका छौँ भन्दाखेरि, यहाँ जस्तै राइटिङ टुल छ, गुगल के अरे एमएस वर्डहरू प्राय हामीले प्रयोग गर्छौँ र अहिले अहिले चाहिँ धेरै मान्छेहरूले के गर्छन् भन्दाखेरि क्लाउडमा काम गर्छन्, आफ्नो डिभाइसमा काम गर्दैन, त्यो भयो भने हामीले गुगल डक्सहरू प्रयोग गर्छौँ। सरहरूले गुगल डक्सहरू कतिको प्रयोग गर्नुहुन्छ? गुगल डक्सहरू फर्म बनाउनका लागि युज गरिराख्नु है, गुगल गुगल फर्म युज गर्नुभएको छ कि गुगल डक्स युज गर्नुभएको? हामीले चाहिँ अब यहाँ गुगलबाट गर्ने अहिले चाहिँ एमएस वर्ड भनेको गुगलमा चाहिँ गुगल डक्स भन्ने छ, हाम्रो एमएस एक्सेल भनेको त्यसमा के अरे गुगल सिट भन्छ, त्यस्तै हाम्रो पावर पोइन्ट जुन हामीले भन्छौँ त्यसलाई चाहिँ त्यहाँ चाहिँ गुगल स्लाइड भन्छ, त्यस्तै गुगल फर्म भनेको फेरि हामीले सर्वे गर्नु पऱ्यो भने, स्टुडेन्टहरूको कुनै इभ्यालुएसन गर्नुपर्ने छ भने त्यसको लागि हामीले गुगल फर्म प्रयोग गर्छौँ। त्यस्तै यहाँ राइटिङ टुलमा मैले एउटा गुगल के अरे एमएस वर्ड भनेको छ, यो सबैले आउँछ नै। अब यो अर्को गुगल यो क्यालेन्डर टाइम लाइन म्यानेज गर्ने कुरा चाहिँ हाम्रो गुगल क्यालेन्डर पनि हुन्छ, अन्य क्यालेन्डरहरू पनि सब क्यालेन्डर हुन्छ, अब यिनीहरू पनि हामीले जान्नुपर्छ भन्ने कुरा हो। गुगल एप्सभित्र त्यो सबै इन्फर्मेसनहरू हुन्छ, क्यालेन्डरमा हामीले चाहिँ आफ्नो इभेन्ट्सहरूलाई सेभ गरेर राख्ने भन्ने कुरा हो। त्यो एकैछिनपछि हामीले सरसर्पी हेर्छौँ, त्यस धेरै सरहरूले प्रयोग गरिसक्नु भएको छ होला, तैपनि मैले सर्दा यहाँनिर यस्तो छ भनेर सामान्य इन्फर्मेसन मात्र गर्छौँ हामी त्यसको बारेमा। गुगल डक्सलाई पनि यसो हजुरले एकचोटि यसो देखाइदिनु होला सर। एकचोटि म प्र्याक्टिकली देखाउँछु है साथीहरू। अनि अब डिजिटल नोटबुकहरू भनेको हाम्रो इभर नोट, ओन नोट, गुगल किप भन्ने थुप्रो छन्, मोबाइलमा पनि अहिले नोट भन्ने छ, त्यसमा तक हामीले आफूले टाइप गरेको कुरा चाहिँ त्यहीँ सेभ हुन्छ, यी कुराहरू भन्ने कुरा हो। अनि भर्चुअल व्हाइट बोर्ड भन्ने पनि छ, भर्चुअल व्हाइट बोर्डका लागि जस्तै हामीले अहिले जुम प्रयोग गरिराखेका छौँ, जुममा चाहिँ आफ्नै व्हाइट बोर्ड छ, जस्तै माइक्रोसफ्ट टिम्स प्रयोग गर्यो भने हाम्रो त्यसमा आफ्नै व्हाइट बोर्ड छ, त्यस्तै चाहिँ बिग ब्लू बटन भन्ने हुन्छ त्यसमा आफ्नै व्हाइट बोर्ड हुन्छ, स्काई फोर बिजनेस आफ्नै व्हाइट बोर्ड हुन्छ, त्यसको अलावा चाहिँ केही चाहिँ हाम्रो भर्चुअल व्हाइट बोर्डहरू हुन्छन्, त्यो व्हाइट बोर्डहरूको यहाँ चाहिँ मैले नाम राखेको छु, त्यो नाम सरहरूले त्यहाँ त्यो लिएर त्यसलाई कपी गरेर त्यो के अरे सर्च इन्जिन गुगलमा पेस्ट गर्नुभयो भने त्यो सरले सजिलै देख्न सक्नुहुन्छ। अनि माइक्रोसफ्ट व्हाइट बोर्ड भन्ने पनि हुँदो रहेछ नि सर, कस्तो हुन्छ त? माइक्रोसफ्ट व्हाइट बोर्ड भन्ने पनि हुन्छ सर, त्यसलाई पनि हाम्रो यो जनरल व्हाइट बोर्डकै काम गर्ने कुराहरू हुन् त्यसमा, अब फिचरहरू कुनैमा कुनै फरक कुरा छ, कुनैमा कुनै फरक कुरा छ, त्यही कुरा हो। अब हामीले यसमा राखेको कुराहरू धेरै, यो जुन फिचर के अरे यो राखेको कुराहरू प्रायः जसो फ्री एप्लिकेसन राखेको छ मैले है सर, तर कुनै कुनै चाहिँ अब हामीले यही कुराहरूलाई चाहिँ राम्रो फिचर भएको हेर्ने हो भने त्यसमा चाहिँ पैसा पे गर्नुपर्ने पनि हुनसक्छ, त्यसो भएको हुनाले हामीले चाहिँ फ्रिली एभाइलेबल टुलहरू यसमा राखेका छौँ। यो चाहिँ अस्तिको सरहरूलाई मैले गुगल फर्म एउटा पठाएको थिएँ, त्यसमा पनि यसको धेरै इन्फर्मेसनहरू छ। अब यसमा चाहिँ हाम्रो यो गुगल फर्म गुगलमा पहिले जस्तै मैले यो मेरो जिमेल छ है, यो जिमेलमा चाहिँ मैले यहाँनिर हेरेँ भने एउटा गुगल एप्स भन्ने हुन्छ, सरहरूले देख्नुभएको छ यहाँ गुगल एप्स भन्ने छ, यो गुगलको आफ्नै एप स्टोर छ, जस्तै हिजो हामीले एमएस वर्डको एप स्टोर हेऱ्यौँ त्यस्तै यसको पनि आफ्नै एप स्टोर हुन्छ, जस्तै मेरोमा चाहिँ जस्तै म्याप छ, कन्ट्याक्ट छ, यहाँ ट्रान्सलेट भन्ने छ, क्यालेन्डर भन्ने छ होइन, यो ड्राइभ भयो,
अनि गुगल मिट भन्ने छ, गुगल डियो भन्ने छ, अब हामीले चाहिँ यसमा गुगल ह्यान्ड्स आउट भन्ने होला, गुगल क्लासरुम छ, थुप्रो किसिमको इन्फर्मेसनहरू छ र यसमा चाहिँ अब सरहरूकोमा यति नहुन सक्छ जति मेरोमा छ नहुन सक्छ, त्यसका लागि हामीले मोर फ्रम जी या स्विट यो मार्केट प्लेस भन्ने छ, यसमा सरले जानुभयो भने एड गर्न सकिन्छ जुन फिचर अब फलानु चाहिँ एप्लिकेसन ठिक छ भन्यो भने हामीले त्यहाँबाट एड गर्नुपर्छ है। जसरी हामीले चाहिँ हिजो के अरे उसमा गएको थियौँ ओडको एउटा स्टोर थियो हो, त्यस्तै यसको पनि स्टोर हुन्छ। यो स्टोरमा थुप्रो किसिमको छन् है सरहरू, यहाँ चाहिँ सरहरूले हेर्नुभयो भने यहाँ थुप्रो छ, लेटेक्स भन्ने पनि एउटा अटो इक्वेसन भन्ने पनि छ, यसलाई हामीले जस्तै मानौँ कि यहाँ इन्स्टल गऱ्यो भने त्यो ठाउँमा गएर बस्छ त्यहाँ है। अब हामीले जुन जुन चाहिन्छन् कुन कुन चाहिन्छन् भन्ने कुरा हामीलाई अलरेडी थाहा हुनु पऱ्यो र त्यसमा साइन इन गर्ने भन्छ, त्यसमा केही से त्यसले टर्म्स एन्ड कन्डिसनहरू पनि राखेको हुन्छ कुनबाट गर्ने भने, जस्तै मानौँ कि यसबाट गर्ने हो भने मैले अब योबाट मैले चाहिँ यसलाई साइन इन गर्ने भने अनि त्यसमा गएर यो बस्छ है। त्यो भएको हुनाले यस्ता किसिमका टुलहरू चाहिँ हामीले यो गुगल एप्सभित्र सबैकोमा हुन्छ, यो मैले सरहरूलाई जसरी मेरोमा देखाएँ त्यस्तै सरहरूकोमा पनि सबैकोमा हुन्छ र त्यसमा चाहिँ जुन एप स्टोर छ यो स्टोरबाट चाहिँ हामीले यहाँ चाहिँ एड गर्ने हो आफ्नोमा। तर यसका लागि मैले सरहरूलाई चाहिँ एउटा रिक्वेस्ट एउटा रिक्वेस्ट मैले सरहरूलाई के गर्छु भने सकेसम्म यहाँहरूले यसरी जुन धेरै किसिमको एप्सहरू प्रयोग गर्नका लागि प्रयोग गर्ने अब यो सरहरूले चाहिँ जुन आफूले नियमित रूपमा प्रयोग गर्ने इमेल भन्दा एउटा अलगै इमेल एड्रेस बनाएर सकेसम्म त्यो इमेलबाट यस्ता किसिमको उसमा चाहिँ लगइन गर्नुभयो भने तपाईँको रेगुलर एक्टिभिटीमा चाहिँ यसले डिस्टर्बेन्स गर्दैन, किनकि हामीले त्यहाँ फ्री एपहरू प्लगइन गर्छौँ, त्यो प्लगइन गर्दाखेरि हाम्रो मेलमा चाहिँ धेरै इन्फर्मेसन आइराखेको हुन्छ। त्यसो भएको हुनाले जस्तै मैले यहाँनिर सरहरूले हेर्नुभयो भने मैले दुईवटा मेल खोलेको छु हेर्नु त, र यो दुईवटा मेल सधैँ खुल्लै हुन्छ किनकि मैले यो चाहिँ यस्तो मलाई चाहिँ धेरै इम्पोर्टेन्ट नलागेको इन्फर्मेसनहरू जुन लिनुपर्ने छ त्यहाँ चाहिँ प्लगइन माग्छ भने मैले यो इमेललाई प्रयोग गर्छु। यो मैले यसमा चाहिँ आफ्नो अफिसियल डेटाहरूदेखि लिएर अरू डेटाहरू राखेको छैन, त्यसले गर्दाखेरि के हुने भयो भन्दाखेरि हामीलाई पछि चाहिँ यो सेक्युरिटीको हिसाबमा पनि यो ठिक छैन भन्छन्, यदि हाम्रो यसमा डेटै छैन भने सेक्युरिटी त केही हुने भएन होइन, हाम्रो डेटा हुनु भएन सेक्युरिटी हुनका लागि, के अरे सेक्युरिटीको इस्यु चाहिँ हुनका लागि यदि हाम्रो डेटा यो मेलमा केही पनि छैन भने भोलि कुनै पनि चाहिँ त्यो साइटले मानौ कि हामीले युज गरेको इमेल र पासवर्डले हाम्रो यसलाई लगइन गर्न खोज्यो भने पनि उसले हाम्रोमा केही भेटाउँदैन, त्यही विज्ञापनबाट आएको अथवा त्यस्तै नोटिफिकेसनहरू आएको मात्र देख्छ। त्यसो भएको हुनाले सरहरूले सकेसम्म यस्तो गर्दा राम्रो हुन्छ भन्ने मेरो सजेसन है, फेरि गर्नै पर्छ भन्ने होइन, यसो गर्दाखेरि चाहिँ नोटिफिकेसनहरू यसैमा आउँछ, हाम्रो अफिसियल मेल चाहिँ सेक्युरेट नै रहन्छ भन्ने कुरा हो। अब यहाँ हामीले जम्मैमा लगइन गर्नुपर्ने हुन्छ त्यहाँ टुलहरूमा, जति पनि हामीले भर्चुअल मोडमा काम गर्छौँ त्यो भर्चुअल मोडमा काम गर्दाखेरि चाहिँ यति टुलहरू हुन्छन् हामीले जति लगइन गर्दै जान्छौँ, के अरे ट्रायल गर्दाखेरि पनि अस्ति मैले चाहिँ 300-400 बिचमा चाहिँ एप्लिकेसनहरू मैले ट्रायल गरेँ, त्यो ट्रायल गर्दाखेरि 300-400 नै लगइन भएको थियो, किनकि नत्र हामीले त्यो यस्तो हुन्छ भन्नका लागि त आफूले प्र्याक्टिस गर्नु पऱ्यो, त्यो प्र्याक्टिस गर्नका लागि चाहिँ हामीले लगइन भएको छ र त्यो अनुसार हामीले दिनुपर्छ, त्यसका लागि सरहरूले यो कुरामा विशेष ख्याल गर्नुहोला भनेको मात्र है। अनि चाहिँ यसमा अब यहाँ चाहिँ यो गुगलमा भएको जेनरल फिचरहरूमध्ये सरहरूले चाहिँ एउटा गुगल मिट भन्ने देख्नुहुन्छ, यो मिट भन्ने छ, यो चाहिँ धेरै राम्रो कम्युनिकेसन टुल छ। अहिलेका लागि हामीले क्लासरुमहरू सञ्चालन गर्नु पऱ्यो भने मिटबाट गर्दा यसमा चाहिँ टाइम लिमिट पनि थियो, यस्तो छैन हाम्रो 30-40 दिन सक्छौँ, त्यस्तो भएको हुनाले गुगल मिट भन्ने भन्छौँ नि जो यसमा सजिलो पनि छ क्लास लिन। जस्तै डियो भन्ने छ, यो पनि 25 दिनसम्मको लागि चाहिँ हामीले काम गर्न मिल्छ। अनि ह्यान्ड्स आउट भन्ने छ, ह्यान्ड्स आउट पनि चाहिँ 25-30 दिनसम्म काम गर्न मिल्छ, जसरी हामीले जुम प्रयोग गरिराखेका छौँ त्यस्तै हामीले त्यो प्रयोग गर्न मिल्छ, यहीँभित्र सरहरूको सबैकोमा हुन्छ अनि चाहिँ अलरेडी नै हुन्छ। अनि गुगल क्लासरुम भनेको सरहरूको सबैकोमा हुन्छ, गुगल क्लासरुमको बारेमा अहिले सरहरूलाई धेरै थाहा छ भन्ने लाग्छ, त्यसैले मैले त्यसको बारेमा धेरै बताउनु पर्दैन होला है।
अब यसमा चाहिँ एउटा चाहिँ रमाइलो कुरो जुन चाहिँ ट्रान्सलेट हुने छ यसमा चाहिँ मैले काम गर्दाखेरि किनकि मैले काम गर्दाखेरि यसमा केमा काम गर्छु भन्दाखेरि जस्तै मैले नेपालीमा टाइप गर्नु पऱ्यो भने अहिले चाहिँ धेरैले युनिकोडहरू युज गर्छन् तर हामीले चाहिँ यहाँ चाहिँ नेपालीमा टाइप गर्ने हो भने यहाँ फरक टाइप गर्न सकिन्छ यहाँ नेपाली ल्याङ्ग्वेज युज गर्ने छ यहाँ चाहिँ थुप्रो किसिमको भाषाहरू छ यो भाषाहरूमध्ये जस्तै कुन भाषाबाट कुन भाषासम्म गर्ने भन्ने कुरा पनि छ र यसमा एउटा अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भने जस्तै हामीले नेपाली भनेर यहाँ चुज गरेका छौँ अब हामीले यहाँ यो माइक्रोफोन छ यहाँनिर भोइस टर्न अन भोइस इनपुट भन्ने छ यसलाई हामीले क्लिक गऱ्यौँ भने अब हामीले बोलेको कुरा यसले आफै टाइप गर्छ अब यताबाट फेरि यसले टाइप मात्र गर्ने होइन कि यहाँ कन्भर्ट पनि गरेर दिन्छ ल हेर्नुहोस् त यहाँ इङ्ग्लिसबाट पनि लेखिदिया छ यता नेपालीबाट पनि लेखिदिया छ र यसका लागि हामीलाई के हुनुपर्छ भने अलिक पिसफुल इन्भाइरोमेन्ट हुनुपर्छ बाहिरको नोइज हुनु हुँदैन भनेको यदि हाम्रो बाहिरको नोइज भयो भने यसले चाहिँ हामीले बोलेको कुरालाई आइडेन्टिफाई गर्दैन जसको कारणले गर्दाखेरि हामीले लेख्न खोजेको कुरा यसले नलेख्न सक्छ यो भएको हुनाले यहाँनिर हामीले चाहिँ यसरी बोल्दै गयौँ भने यसले टाइप गर्दै जान्छ अब हामीले चाहिँ यसमा केही एडिट गर्नुपर्ने हो भने एडिट गर्ने त्यसपछि नत्र यसबाट टक्कस कन्ट्रोल सी गरेर कपी गर्ने अनि यसले चाहिँ इङ्ग्लिसमा पनि दियो यसको चाहिँ एकुरेट मिनिङ नभए पनि यसको सेन्स नै दिन्छ यो इङ्ग्लिसमा हेर्नुहोस् त अब यसबाट हामीलाई धेरै आइडिया हुन्छ त्यसो भएको हुनाले इङ्ग्लिस ट्रान्सलेट गर्नु पऱ्यो अथवा इङ्ग्लिस र नेपालीमा लेख्नु पऱ्यो भने पनि यसले चाहिँ हामीले यहाँ चाहिँ इङ्ग्लिसको कुनै कन्टेन्ट छ त्यो इङ्ग्लिसको कन्टेन्ट चाहिँ जस्तै मानौ कि यहीँनिर यो कन्टेन्ट चाहिँ इङ्ग्लिसको छ मैले यसबाट कपी गरेँ कन्ट्रोल सी गरेर कन्ट्रोल भी गरेँ मैले अब यहाँ यदि इङ्ग्लिस गरिदियो भने ए इङ्ग्लिसले हाम्रो यहाँ नेपाली सिलेक्ट भयो यहाँ चाहिँ यसले इङ्ग्लिस टु नेपाली पनि गरिदिन्छ त्यसो भएको हुनाले बेसिक कुरा फेरि यसमा एकुरेट सबै इन्फर्मेसन राम्रो हुँदैन तर धेरै कुराहरू यसले चाहिँ हामीलाई सहज गरिदिने भएको हुनाले यो पनि एउटा टुलहरू सरहरूले प्रयोग गर्दा राम्रो हुन्छ भन्ने हो यो कुरो गरेँ मैले एउटा अर्को चाहिँ हाम्रो यहाँ के अरे गुगल एप्समा चाहिँ सबैभन्दा हामीले बढी प्रयोग गर्ने भनेको गुगल ड्राइभ हो ड्राइभ भन्छ हामीले तरले ड्राइभ चाहिँ सोझै लगइन गरे पनि हुन्छ अथवा गुगलबाट गए पनि हुन्छ आखिर चाहिँ कुरा चाहिँ एउटै हो किनभने यसमा गुगल ड्राइभमा हामीले चाहिँ यो गुगलकै डकुमेन्टहरू हामीले पठाएको मेलहरू हामीले रिसिभ गरेको मेलहरूको इन्फर्मेसनहरू सबै सेभ भएर बस्छ र यसमा एउटा महत्त्वपूर्ण कुरा के छ भने यसको चाहिँ क्यापासिटी भनेको 15 GB हुन्छ 15 GBसम्म हामीले यसमा स्टोर गर्न सक्छौँ यहाँ दिएको हुन्छ सरहरूले चाहिँ कति जस्तै 6.7 GB अफ 15 GB युज भनेर चाहिँ मेरोमा चाहिँ 6.7 GB युज भएको छ कति मध्ये भन्दाखेरि 15 GB मध्ये जब यो फुल हुन्छ त्यसपछि सरहरूकोमा चाहिँ मेल सेन्ड गर्नु पऱ्यो भने कुनै फाइल अट्याच गर्नुभयो भने त्यो फाइल पनि जाँदैन किनकि स्टोर नै छैन त्यो ड्राइभमा स्टोर भएर त्यहाँबाट जाने हो जसको कारणले गर्दाखेरि हामीले अहिले पठायौँ कोही मान्छेले चाहिँ 10 वर्षपछि डाउनलोड गर्नु पऱ्यो भने पनि त्यो डाउनलोड गर्न पाउनुपर्छ र पाउँछ त्यो किन हो भन्दाखेरि हाम्रो यहाँ त्यो हामीले पठाएको त्यो जुन डकुमेन्ट हुन्छ त्यो डकुमेन्टको लिङ्क चाहिँ हाम्रो यहाँ ड्राइभमा आएर बसेको हुन्छ त्यो भएको हुनाले चाहिँ यो कुरा चाहिँ यहाँहरूले एउटा ख्याल गर्नुपर्छ यसका लागि अब हामीले गुगल ड्राइभहरू प्रयोग गर्दाखेरि कस्तो कस्तो प्रयोजनका लागि प्रयोग गर्ने भन्दाखेरि जस्तै कुनै भिडियोहरू छ युट्युबमा भने त्यो भिडियो डाउनलोड गरेर ड्राइभमा कहिले पनि अपलोड नगर्ने किनकि अहिले चाहिँ हामीले यो हार्ड डिस्कलाई धेरै प्रयोग गर्दैनौँ त्यसका लागि हामीले त्यसको लिङ्क युट्युबको लिङ्क होला अथवा कुनमा छ त्यसको लिङ्कलाई हामीले कपी गर्न यहाँ चाहिँ सुरक्षित राख्ने त्यो राखिसकेपछि के हुन्छ भने हामीले जति बेला चाह्यो त्यो लिङ्कमा क्लिक गर्छौँ र त्यो खोलेर हेर्छौँ अनि अर्को चाहिँ हामीले यसमा राख्न सक्ने भनेको कुनै कुनै एप्लिकेसनहरू हाम्रो जस्तै अस्ति हामीले लेटेक्स्टको कुरा गऱ्यौँ उताउति गऱ्यौँ जुन अफिसियल साइटमा पाइने एप्लिकेसन अथवा सफ्टवेयरहरू बाहेक अन्य सफ्टवेयरहरू चाहिँ हामीले चाहिँ यसमा ड्राइभमा राखिराख्दा राम्रो हुन्छ जस्तै मान्नुहोस् कि टेक्स्ट स्टुडियो भयो मिड टेक्स्ट भयो जियोजेब्रा भयो म्याथमेटिका भयो यो चाहिँ हाम्रो अफिसियल साइटबाट जस्तै मेन्डेले भयो त्यसको जस्तै मेन्डेले .com जियोजेब्रा .org यसबाट हामीले सजिलै डाउनलोड गर्छौँ किनकि त्यसको अफिसियल साइटमा त्यसको त्यो सफ्टवेयरहरू फ्रिली एभाइलेबल छ यदि त्यो एभाइलेबल छैन भने यदि हामीले कुनै साथीहरूबाट आज लिएर आयौँ एउटा सफ्टवेयर लियौँ तर त्यसलाई हामीले इन्स्टल गऱ्यौँ इन्स्टल गरिसकेपछि तपाईँले त्यसलाई आफ्नो डिभाइसमा चाहिँ स्टोर गरेर राख्नु भएन भने त्यस्तो अवस्थामा भोलि जस्तै मानौ कि 10 दिनपछि कम्प्युटर बिग्रियो कम्प्युटर बिग्रिसकेपछि अब के गर्ने त त्यसलाई फेरि इन्स्टल गर्नु पऱ्यो भने यदि हामीले स्टोर गरेका छैनौँ भने त्यो इन्स्टल हुँदैन
त्यो भएको हुनाले त्यस्ता कुराहरूलाई हामीले यहाँ ड्राइभमा ल्याएर राख्नुपर्छ। त्यसको लागि हामीले यहाँ न्यूमा गएर, यहाँ न्यू भन्ने छ, यो न्यूमा गएर सरहरूले अपलोड गर्ने अप्सन आउँछ। अपलोड फाइल अपलोड गर्नुपर्ने हो कि फोल्डर अपलोड गर्नुपर्ने हो, सबै इन्फर्मेसन यसमा छ, फोल्डर अपलोड गर्ने अथवा फाइल अपलोड गर्ने। अब यहाँ फाइल र फोल्डर भनेको चाहिँ हाम्रो सिङ्गल सानो कुरा छ भने फाइलको रूपमा आउँछ, जिप गरेका छौँ भने हामीले फाइलको रूपमा आउँछ, तर अरू इन्फर्म चाहिँ एउटैभित्र थुप्रो डकुमेन्ट छन् भने त्यस्तो अवस्थामा हामीले त्यसलाई जिप गरेर मात्र यसमा सकेसम्म राख्नुपर्छ। त्यो जिप गर्ने तरिका चाहिँ सरहरूलाई थाहा छैन भने एकछिनपछि हामी हेर्छौँ है सर। अब यसमा चाहिँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने हाम्रो जस्तै गुगल फर्मको कुरा गऱ्यौँ हामीले होइन, गुगल डक्सको कुरा गऱ्यौँ, यो सबै हाम्रो यो सेभ भएर बसेको हुन्छ। अब हामीले काम गर्दाखेरि यहाँ गुगल डक्स भन्ने चाहिँ, गुगल डक्स भनेको हाम्रो एमएस वर्ड हो भनेर बुझ्नु पऱ्यो। हामीले जुन वर्डमा गर्ने काम हो यो सबै फिचर चाहिँ यसको वर्डकै हुन्छ। र यसको अर्को विशेषता भनेको के छ भने यो एउटा वर्ड डकको डकुमेन्टमा हामीले 10-15 जनाले सँगै पनि काम गर्न सकिने हुन्छ। र यो चाहिँ अटोमेटिक सेभ हो, फेरि हामीले चाहिँ कन्ट्रोल एस गरेर जसरी वर्डमा सेभ गर्छौँ त्यसरी कन्ट्रोल एस गर्नु पर्दैन। जस्तै मानुस कि यहाँ अनटाइटल्ड डकुमेन्ट भनेको छ, मैले यसमा चाहिँ आइसिटी इन एजुकेसन भने, आइसिटी इन म्याथमेटिक्स भने, म्याथमेटिक्स एजुकेसन भने, अब यो चाहिँ फाइलको नाम हो। अब हामीले चाहिँ यहाँ भोलि ड्राइभमा खोज्नु पऱ्यो भने आइसिटी इन एजुकेसन भनेर खोज्यो भने त्यो डकुमेन्ट हामीले पाउँछौँ त्यहाँ क्लाउडमा, हाम्रो के अरे उसमा सेभ भएको हुन्छ क्लाउडमा, आइसिटी इन म्याथमेटिक्स एजुकेसन भन्ने। अब हामीले जसरी यसमा टाइप गर्दै जान्छौँ, यो चाहिँ टाइप गरेको कुरा चाहिँ यसरी सेभ हुँदै जान्छ, अटोमेटिक सेभ। यहाँ चाहिँ सेभ भन्दा टु ड्राइभ भनेको छ, हेर्नु त यहाँ चाहिँ हामीले टाइप गर्दै जाँदाखेरि सेभिङ भनेर आउँछ त्यहाँ, यसरी मैले चाहिँ रफली टाइप गरेँ अहिले। अब यसमा पनि अरू हाम्रो वर्डको फिचरहरू है, एमएस वर्डको फिचरहरू सरहरूको चाहिँ सुरुमा चाहिँ यसमा चाहिँ हेबिट नबनेको हुनाले केही केही टुलहरू खोज्नुपर्ने हुनसक्छ, तर चाहिँ सबै इन्फर्मेसन चाहिँ त्यस्तै हो। अब यसमा एउटा चाहिँ अर्को, हामीले अघि चाहिँ जुन ट्रान्सलेट गुगल ट्रान्सलेटमा काम गरेका थियौँ त्यस्तै यसमा भोइस टाइपिङ पनि कोही अप्सन यसमा पनि छ है। हामीले बोल्दै जाँदाखेरि यसले लेख्दै जान्छ, यो भोइस टाइपिङ भन्ने छ। यहाँ इङ्ग्लिस भनेर आएको छ, युएस इङ्ग्लिस आएको छ। अब हामीले यसमा यहाँनिर यो सानो आइकन छ, यसमा क्लिक गऱ्यौँ भने लगाउँदै छ जम्मै भाषाहरू छ, यो भाषामध्ये नेपाली भाषा पनि छ त होला है यसमा, नेपाली भन्ने तलै छ है, नेपाली भन्ने छ। यसलाई चुज गरेर अब हामीले यहाँ यो स्पिकरमा क्लिक गऱ्यौँ भने यसरी अब हामीले बोलेको कुरालाई यसरी यसले टाइप गर्दै जान्छ। र अब टाइप गर्ने सकिसकेपछि हामीले यसमा यो माइक्रोफोनमा क्लिक गरिदिने, त्यसपछि यसले यो रेकर्डिङ चाहिँ बन्द गर्छ। यसरी हामीले यसमा टाइप गर्ने एउटा अप्सन पनि छ। अब मैले चाहिँ प्रायः जसो के गर्छु भने नेपाली टाइप गर्नु पऱ्यो भने प्र्याक्टिस छैन, त्यसो भएकोले छोटो छोटो टक्क टक्क बोल्ने यसरी टाइप हुन्छ, कपी गरेर पेस्ट गर्ने यसरी गर्ने गरे पनि छुटेर है, त्यही यसरी गर्न सकिन्छ भन्ने कुरा मात्र राखेको हो है सरहरूलाई। अनि यसमा एउटा अर्को फिचर भनेको हाम्रो अघि नै मैले भने कोलाबरेटिभ वर्क गर्नका लागि गुगल डक्समा, गुगल डक्स, गुगल स्लाइड, गुगल सिट, गुगल फोम, यो सबैमा चाहिँ यो चाहिँ फिचर छ। यसमाका लागि हाम्रो यहाँ सेयर छ, यो सेयर भन्ने अप्सन हुन्छ सबैमा। अब सेयरमा गइसकेपछि सरले यहाँ यो क्लिक गर्नुभयो भने यहाँ चाहिँ यहाँ प्राइभेट भएको छ। अब जसलाई सेयर गर्नुपर्ने हो त्यसको चाहिँ यहाँ हामीले के गर्नु पऱ्यो, इमेल एड्रेस राख्नु पऱ्यो। त्यो इमेल एड्रेस राखिसकेपछि अनि यहाँ चाहिँ हामीले चाहिँ यहाँ ओनर, यहाँ हामीसँग हामी आफै छाँदैछौँ, यहाँ चाहिँ मैले जस्तै मेरो आफ्नो अर्को इमेल एड्रेस राखेँ है यसलाई, ल मैले अर्को इमेल एड्रेस राख्ने बित्तिकै ल हेर्नुहोस् त यहाँ यसले रोल के हो भनेर सोधेँ। भ्यू भनेको हेर्न मात्र मिल्ने कि उसले कमेन्ट गर्न मात्र मिल्ने कि अथवा एडिट पनि गर्न मिल्ने? यदि हामीले कोलाबरेसनमा काम गरिराखेका छौँ भने हामीले एडिटको रोल दिनु पऱ्यो। स्टुडेन्टलाई कुनै डकुमेन्ट सेयर गर्दैछौँ भने हामीले भ्यू मात्रको रोल दिनु पऱ्यो होइन। अब कमेन्ट पनि गर्न मिल्ने गरी हामीले कुनै साथीहरूलाई सेयर गर्नुपर्ने छ फिडब्याकका लागि भने कमेन्टरको रोल दिनु पऱ्यो। यदि हामीले सँगै काम गर्दैछौँ एउटा फाइलमा भने यहाँ चाहिँ एडिटरको रोल दिनु पऱ्यो। त्यो एडिटरको रोल दिएपछि अब चाहिँ जुनमा हामीले सेन्ड गरेका हुन्छौँ त्यो फाइलमा त्यो मान्छेले पनि सँगै काम गर्न, यहीँ जस्तै मैले यसमा काम गरिराखेको छु
त्यस्तै चाहिँ अर्को मान्छेले पनि यसमा चाहिँ काम गर्न मिल्ने भएको हुनाले यो चाहिँ कोलाबोरेटिभ वर्क गर्नका लागि पनि सजिलो छ भन्ने कुरा हो। यसमा थप केही सरहरूको जिज्ञासा छ र यो कुरा भयो। अब अर्को चाहिँ यहाँ एउटा न्यूमा नै गुगल सिट भन्ने छ। यो गुगल सिट भनेको हाम्रो एक्सेल सिट हो। एक्सेल भन्नु र यो चाहिँ भन्नु एउटै हो र गुगल स्लाइड भन्ने छ एउटा। गुगल स्लाइड भनेको हाम्रो पावर पोइन्ट हो। अब यो पावर पोइन्टमा चाहिँ हामीले आफैले इनपुट पनि गर्न मिल्छ होइन, डकुमेन्ट या इनपुट गरेर पनि मिल्यो अथवा यसमा डेभलप गर्न पनि मिल्यो। यसो भएको हुनाले यसमा पनि फेरि यो सेयरको अप्सन सबैमा छ है, यो सेयरको अप्सन चाहिँ। त्यो भएको हुनाले यहाँ सरहरूले चाहिँ यो कुरा चाहिँ सँगै गर्न सकिने अवस्थामा सक्छ, कन्टेन्टमै पनि कोलाबोरेसन गर्न सकिन्छ। अनि अर्को यसमा यो गुगल सिट भन्ने जुन छ यसमा सरहरूलाई मैले एउटा रिक्वेस्ट गर्न खोजेको यहाँ मैले जस्तै गुगल सिट मेरो अलरेडी भएकोलाई खोलेँ है। एउटा मैले अलरेडी नै मैले कसरी काम गरिराखेको हुन्छु त भन्ने एउटा इक्जाम्पल मात्र सरहरूलाई सो गर्न खोजेको। अब मैले के गर्छु भने मैले एउटा यहाँ गुगल ड्राइभमा मेरो एउटा एक्सेल सिट बनाएको छु होइन। यसमा मैले के गर्छु भने जस्तै यो एउटा एक्सेल सिट होला हेर्नुहोस् त, यसमा चाहिँ थुप्रो सिटहरू छ। एक्सेलमा जस्तै जसरी हामीले सिटहरू बनाएको हुन्छौँ त्यसमा पनि यहाँ सबै सिटहरू डेभलप गर्न मिल्ने हुन्छ। अब यसमा मैले एउटा एसाइनमेन्टसँग सम्बन्धित अनि लिङ्क अफ रिसर्चसँग सम्बन्धित अरूसँग यहाँ थुप्रो छ लर्निङसँग सम्बन्धित कुराहरू होइन, टाइम सिरिज एनालाइसिस अथवा मलाई जुन जुन कुराहरू चाहिने हो मैले चाहिँ त्यहाँ यसो युट्युबमा हेर्दाखेरि अथवा अरू ठाउँमा क्लाउडमा हेर्दाखेरि जुन भेटेँ मैले टक्कै यसमा ल्याएर राख्छु, यसको टाइटल पनि दिएर राख्छु होइन। त्यसले गर्दाखेरि के हुन्छ भने अब भोलि मैले जस्तै सफ्टवेयर डाउनलोड गर्नु पऱ्यो भने कसरी गर्ने कहाँबाट गर्ने भन्यो भने तपाईँ हामीलाई त हिन्ट दिने मान्छेले ल है यसरी यो ठाउँबाट चाहिँ सफ्टवेयर डाउनलोड हुन्छ भन्ने हामीलाई सबैले त सधैँ त भन्दैन। त्यस्तो अवस्थामा हामीलाई के हुनु पऱ्यो भने त्यो चाहिँ हामीले आफूले आफ्नो क्लाउडमा सेभ गरेर राख्नु पऱ्यो। जस्तै सफ्टवेयर डाउनलोड भने मैले यसबाट तपाईँको सफ्टवेयर डाउनलोड हुन्छ भनेर यो फाइल त अघि यो लिङ्क तपाईँहरूलाई सेयर गरेँ होइन। यसरी हामीलाई चाहिने कुराहरू जुन रिसोर्सहरू हो त्यो रिसोर्सहरू हामीलाई सधैँ चाहिँ पाइँदैन। त्यो सधैँ नपाइने भएको हुनाले हामीले के गर्नु पऱ्यो कि पाएको बेला सरहरूले सकेसम्म आफ्नो क्लाउडमा नै सेभ गरेर राख्ने। किनकि कम्प्युटरमा भयो भने कम्प्युटरमा मैले कुन फाइलमा राखेँ कहाँ राखेँ भन्ने हुन्छ होइन, भोलि कम्प्युटर बिग्रेला भन्ने पनि हुन्छ के हुन्छ। अब यो क्लाउडमा भएपछि कम्प्युटर बिग्रे पनि केही फरक परेन होइन। अब हामीले जहाँ जाँदाखेरि अरू साथीहरूकोमा पनि हामीले चाहिँ डाउनलोड गरेर ल है एकैछिन म चलाउँछु भनेर यसरी गर्न सकियो। त्यो भएको हुनाले सकेसम्म क्लाउडमा चाहिँ हामीले स्टोर गर्न मिल्ने कुराहरूलाई क्लाउडमा स्टोर गर्न एउटा हेबिट बनाउनुपर्छ भन्ने कुरा हो। त्यसो भएको हुनाले यो कुरा पनि मैले यहाँ सरहरूलाई राखेँ। जस्तै मेरो यहाँ थुप्रो इन्फर्मेसन छ लैन त यसैमा छ, मैले चाह्यो भने अब यसैबाट हेर्छु अनि त्यहाँबाट डाउनलोड गरेर यहाँ चाहिँ आफ्नो ठाउँमा जुन जुन ठाउँमा हामीले काम गर्नुपर्ने हो त्यो ठाउँमा काम गर्छौँ है। त्यसो भएको हुनाले यो क्लाउडमा हुने चाहिँ यति कुराहरू भयो। अब गुगल फर्मको बारेमा सरहरूलाई थाहा छ होला जस्तो लाग्छ मलाई। गुगल फर्म हेर्नुपर्छ र हामीले यो उतापट्टि बनाएको पावर पोइन्ट उतापट्टि बनाएको एक्सेल सिटहरू पनि राख्न सक्छौँ। सकिन्छ सर, सकिन्छ। अनि अघि हामीलाई अघि हजुरले त्यहाँ भोइस टाइपिङ गर्दाखेरि युनिकोडमा लेख्यो त्यसलाई चाहिँ हामीले पिटीमा लेख्न सक्छौँ नि सर। यसमा चाहिँ त्यसमा त छैन सर, त्यो फिचर छैन, त्यसले युनिकोडमा मात्र लेख्छ सर। अब त्यो फिचर चाहिँ यसमा छैन है सर। अहिले चाहिँ युनिकोड सर फेसबुकको त्यो मेसेजहरू आउने ब्लक गर्ने भन्नुभएको थियो कि खोइ म ढिलो जोडिएँ कि त्यस्तो छ सर केही आइडिया? मेसेजको के गर्ने यो फेसबुकको र जिमेलको एउटै आइडी पऱ्यो अनि त्यो फेसबुकको मेसेजले भरिने कि जम्म त्यो जिमेलमा त्यो ब्लक गर्ने के छ र त्यो त नोटिफिकेसन ब्लक गर्ने तल के अनसब्सक्राइब भन्ने केही भयो भने होला, नत्र खै के हुन्छ म्याम त्यो त मैले हेरेको छैन है। त्यसको लागि नोटिफिकेसन अफ गर्नुपर्छ, नोटिफिकेसन अफ जिमेलमा गएर गर्नुपर्ने होला। हजुर हजुर, त्यो फर्ममा चाहिँ म्याथ टाइप चाहिँ कसरी गर्ने हो के टुलले गर्ने हो त्यो आइडिया के हुन पाउनु पाए हुन्छ सर? ए गुगल फर्ममा सर हजुर म्याथ टाइप चाहिँ गर्न गाह्रो भयो कि? गुगल फर्ममा म्याथ टाइप त हुँदैन सर, त्यहाँ सिम्बलहरू छैन। हुन्छ सर हामीले हजुर हुन्छ गुगल फर्ममा
इक्विटो ल्याएर त्यो जम्मा 30 दिनलाई मात्रै दिँदो रहेछ सर, त्यो अलि बढाउने आइडिया छ कतै? त्यो त खै थाहा भएन नि त मलाई, 30 दिनको लागि मात्रै हो रहेछ। हामीले त काम गर्नु पर्यो भने चाहिँ फेरि कपी उताबाट सर उ गर्न त्यहाँ सर तपाईँ उसमा सर त्यो सर त्यो सर अघि यता आइसक्नु भएको रहेछ, त्यो गुगल डक्समा जान्छ सर, गुगल डक्समा गएर फर्म हेर्नु सर, त्यसको अघि चाहिँ सर निकाल्नु भएको थियो नि तल जान्छ सर गुगल डक्समा, त्यहाँ केही कुराहरू टाइप गर्न मिल्छ जस्तो लाग्छ मलाई, मैले ट्राई गरेको जस्तो लाग्छ। हुन्छ हुन्छ, म्याथको इक्वेसन हुन्छ त्यो उतापट्टि, एडिटमा जान्छ सर, एडिट भन्ने अप्सनमा, एडिटमा हो कि भिडियोमा कता तिर्छ, गुगल फर्ममा, गुगल फर्ममा भनेको हो कि गुगल डक्समा भनेको? गुगल डक्समा त भइहाल्छ, गुगल फर्ममा, गुगल डक्समा त हुन्छ, गुगल फर्ममा पनि हुन्छ सर, हजुर फर्ममा पनि हुन्छ, एकपल्ट खोल्नुहोस् त हजुर, ल गुगल फर्म खोले मैले, यसको यो फ्री राइटिङमा यहाँनिर कहाँनिर छ एकछिन सर, यो चाहिँ एटेन्डेन्सको सर, ब्ल्याङ्क खोल्नुपर्छ सर, ब्ल्याङ्क ब्ल्याङ्क गुगल फर्म, यहाँ चाहिँ यस्तो हुन्छ है, आफैमा यहाँनिर हुँदैन, एडिन्स गर्नुपर्छ, अटोमेटिकल्ली हुँदैन के, एडिन्स गर्ने हो, आ एडिन्स ही हुन्छ, अस्ति त हामीले गरेको थियो लाग्छ, त्यो गुगल उसबाट एडिन्स गर्नुपर्छ के, एड यहाँबाट गर्नुपर्छ, ए हजुर, जस्तो हामीले डाइरेक्ट गएर के रे गुगल सर्चमा, गुगल सर्चमा गएर सर क्रोम एडिन्स भनेर सर्च गर्दिनु न भइहाल्छ नि, एक्सटेन्सन र एक्सटेन्सन बाट ल्याउँ, लास्टको इयन हटाएर सर्च गरिदिनु त आइहाल्छ, त्यो गुगल त्यो पनि त 30 डेज लाई हुँदो रहेछ, ए मैले यो गरे छैन है सर, ठीक छ यहाँ सरहरुले गरिसकेका कुरा भयो के रे अगाडि, अमिक सरले त पहिला सुरुमा आज धेरै पहिला गर्नु भयो, ए ल ठीक छ है सरहरुले, त्यो मलाई पनि एउटा अब खोज्ने अवसर दिनुभयो फेरि, क्विटो भनेर गरेपछि हुन्छ सर, अ यो कुरा भयो, अनि त्यसपछि हामीले अर्को के गर्दै थियौ भने अरे यो मेरो ड्राइभ नै भरियो के सर, त्यसमा चाहिँ त्यो अननेसेसरी फाइलहरू कसरी त्यो आयो सर, कहाँबाट आउँछ सर, यो फाइलहरू त सरहरूले अपलोड गरेको भन्दा अरू त बाहिरबाट आउँदैन यसमा, परमानेन्टली डिलिट गर्ने कसरी हो सर, त्यसलाई त्यो खालि डिलिट गर्ने त्यसमा गएर बस्दो रहेछ, मोबाइलको त्यो गुगल फोटोले त्यसमा गएर बस्दो रहेछ, त्यो डिलिट गरेको त्यसलाई परमानेन्टली हटाउने के हो सर, हैन यताबाट राइट क्लिक गरेर डिलिट गरे भइहाल्छ, खै मैले त अस्ति यहाँ मेरो 15 GB भन्दामा 15 GB भएर फुल भएको थियो, यताबाट तपाईँको यहाँ डिलिट गर्ने हुन्छ नि, रिमुभ गर्ने हुन्छ, त्यसलाई फर्मलाई राइट क्लिक गर्ने छ, अँ त्यही त्यही जुन डकुमेन्टलाई गर्नुपर्ने हो नि डिलिट, हजुर यो त्यही डकुमेन्टलाई राइट क्लिक गर्ने, खै सर एउटा राइट क्लिक गर्ने त अप्सन कहाँ आयो, यहाँ चाहिँ बस्नु है, यहाँ तल होला, यसमा त रिमुभ भन्ने हुन्छ, डिलिट भन्ने हुन्छ, रिमुभ भन्ने हुन्छ, रिमुभ भन्ने हुन्छ क्या, प्रिभ्यू ओपन होइन, लिङ्क एड ड्राइभ मुभ टु होइन एड होइन, सर माथि माथि आइकनमा छ त, माथि छ त माथि माथि त्यो उसमै छ, त्यो छ सर, त्यो ट्र्यासमा गएर बस्छ के सर, यता छ त यो भ्यू होइन, यता यहाँ माथि डिलेट भन्ने माथि छ, यता गएर माथि गएर यहाँ सिलेक्ट गरेर यहाँबाट त हुन्छ, यसैमा राख्नु हुन्छ सर, त्यो ट्र्यासमा गएर बस्छ के सर, त्यो परमानेन्टली डिलिट हुन्न, डिलिट त हुन्छ, मैले चाहिँ अस्ति यसरी नै गरेको, ट्र्यासको पनि डिलिट गरिदिएपछि सबै जान्छ सर, ट्र्यासमा त भइहाल्छ, हो त्यो आइडिया नै भएको यसरी किन सर, त हामीले रिसाइकल बिन त हो, यहाँ छ नि यो रिमुभ भन्ने छ नि, यो भइहाल्यो, यो रिमुभबाट गर्ने हो, ट्र्यासबाट हटाउनु पर्छ, ट्र्यासबाट पनि बाटो गएपछि हुन्छ,
अनि अर्को चाहिँ अनि अर्को चाहिँ यसमा कुनै इमेज छ कि छैन? हाम्रो त विद्यार्थीले त्यो जम्मै पठाउँछन् अनि उतिखेर भरिन्छ के? ए अँ अनि यो एउटा अर्को चाहिँ सरहरूलाई मैले के गर्न खोजेको थिएँ भन्दाखेरि, जस्तै यो इमेज छ, इमेजको कुरालाई हामीले रिडक्ट गर्नु पर्यो भने यसबाट गोविन्द सर यसमा चाहिँ राइट क्लिक गरेर यो पनि सरहरूले गरिसक्नु भयो होला जस्तो लाग्छ मलाई। हजुर अमिक सर, राइट क्लिक गरेर अनि हामीले यसमा चाहिँ ओपन विथ गरेर के गर्छौँ भने गुगल डक्स गर्छौँ होइन। यसरी गऱ्यो भने इमेजको रूपमा जुन इन्फर्मेसन छ त्यो इमेजको रूपमा भएको इन्फर्मेसनलाई यसले टाइप गरेर दिन्छ भनेको हो, टेक्स्टको रूपमा चेन्ज गरेर दिन्छ भनेको हो। प्रायः जसो यसलाई एउटा युज गर्छ हामी। यसमा चाहिँ यहाँ माथि आएछ, यो जस्ताको त्यस्तै इमेज चाहिँ माथि आएर तल टेक्स्ट चार्ज गर्नुभयो है। यसलाई चाहिँ टाइप गरेर यसको इन्फर्मेसन जुन त्यो सर्कलमा दिएको छ त्यो आइडेन्टिफाई गरेकोलाई यसले यसरी लेखेर दियो। हामीले एक पेज नै जस्तै कुनै एउटा पेजलाई चाहिँ इमेजको रूपमा ल्यायौँ भने त्योलाई यसले चाहिँ यसरी टक्क उ गरेर दिन्छ सबै। अब एक्ज्याक्टली चाहिँ दिँदैन, एक्ज्याक्टली भनेको चाहिँ जस्तो फर्मेटमा छ त्यही फर्मेटमा दिँदैन। जस्तै यो इमेज छ मेरो, यो इमेजलाई मैले राइट क्लिक गरेँ अनि चाहिँ यसमा ओपन विथ गुगल डक्स गरेँ भने धेरैवटा सिम्बलहरू आउँदैन र जनरल लेखेको कुराहरू टेक्स्ट। अब हाम्रो म्याथमेटिक्सलाई फेरि धेरै काम गर्दैन क्या यसले, इङ्ग्लिसवालाहरूलाई त अरू सब्जेक्टहरूलाई हुन्छ होइन, नेपाली पनि धेरै क्लियरली लिँदैन, इङ्ग्लिसवालालाई त यो पुरै काम गर्ने भयो। यसरी आयो होइन, यो टेक्स्ट आफै दियो उसले त, यो चाहिँ टेक्स्टको रूपमा दियो यसरी दिन्छ भन्ने कुरा हो है। यसमा चाहिँ सबै एकदम एकुरेट इन्फर्मेसन चाहिँ आउँदैन। अब जे भए पनि सरहरूले चाहिँ यहाँ राख्दाखेरि यसरी चाहिँ राख्ने बानीको विकास गर्नुभयो भने ठिक हुन्छ भन्ने हो। अनि अर्को चाहिँ हामीले यसमा ल्याउँदाखेरि सकेसम्म फाइलहरू फोल्डर ल्याउनु पर्ने छ भने हामीले चाहिँ जिप गरेर ल्याउने भने हो। जिप भनेको के हुन्छ भन्दाखेरि, जस्तै हाम्रो फाइलहरूमा त खासै त्यस्तो समस्या आउँदैन, कहिलेकाहीँ सफ्टवेयरहरूमा के हुन्छ भने कुनै सफ्टवेयरमा चाहिँ धेरैवटा फाइलहरू हुन्छ र त्यसमध्ये एउटा फाइल मात्र मिस भयो भने पनि त्यसले चाहिँ त्यो सफ्टवेयरले काम गर्दैन। त्यो भएको हुनाले हामीले चाहिँ त्यो सफ्टवेयरलाई चाहिँ पहिले जिप गरेर तब मात्र यसमा अपलोड गर्नुपर्छ भन्ने हो। अब त्यसको उपाय सरहरूले थाहा छँदैछ किनकि यसमा सजिलै कुरा छ होइन, गरिसक्नु भएको छ होला सरले होइन। जस्तै मैले यति राइट क्लिक गरेँ अनि यहाँ के अरे प्रोपर्टिजमा गएर सेन्ड टु भन्नेमा यहाँ चाहिँ जिप फोल्डर भन्ने छ होइन, यसमा क्लिक गऱ्यो भने यसलाई चाहिँ यो जति मैले सिलेक्ट गरेको थिएँ त्यतिलाई एउटा जिप फोल्डरमा बनायो। अब यसलाई लिने भनेर हामीले यसरी लिँदाखेरि के हुन्छ भने यसमा चाहिँ त्यहाँभित्र भएको जुनसुकै पनि इन्फर्मेसन हो त्यो इन्फर्मेसन चाहिँ यसले करप्ट गर्दैन, के हटाउँदैन पनि। जति समयपछि हामीले त्यसलाई डाउनलोड गर्दाखेरि पनि त्यसभित्रको फाइलहरू सेभ हुन्छ। त्यो भएको हुनाले त्यसरी गरिसकेपछि अनि यहाँबाट हामीले अपलोड गर्ने भन्ने कुरा हो। हजुर यसमा त सरहरूलाई समस्या छैन होइन, अब यो कुरा चाहिँ भयो एउटा। अब हामीले अर्को चाहिँ अब यसमा अर्को यसमा चाहिँ हाम्रो राइटिङ एन्ड प्रेजेन्टेसन टुलहरूमा थियो त्यो। अनि यहाँ एउटा चाहिँ युज अफ इमेल को इन्टरनेट सर्फिङको कुरा छ। अब इन्टरनेट सर्फिङमा चाहिँ हाम्रो चाहिँ भिडियो कन्फरेन्सिङ टुलहरूको बारेमा हामीलाई जेनरली थाहा छैन, सर्च इन्फर्मेसन एन्ड डाउनलोड फाइल्स भन्ने छ। अब यो डाउनलोड फाइल र यो यसको टेक्निकल अलिअलि हामीलाई थाहा हुनुपर्छ। अनि युज अफ इमेल भनेर त अब सरहरूले सबैले थाहा छँदैछ, तर हामीले चाहिँ एउटा चाहिँ यसमा सरहरूलाई कुनै सरहरूलाई कन्फ्युज छ भने हामीले चाहिँ आफ्नो डकुमेन्टहरूलाई ड्राइभमा भएको डकुमेन्टहरूलाई अरूलाई सेयर गर्नु पऱ्यो भने हामीले के गर्छौँ भने अहिले चाहिँ लिङ्क मात्र सेयर गर्छौँ। जस्तै कुनै 1 GB कुनै सफ्टवेयर छ, त्यो सफ्टवेयर हामीले कुनै साथीहरूलाई पठाउनु पऱ्यो भने हामीले के गर्छौँ भने पहिले चाहिँ त्यो ड्राइभमा ल्याउँछौँ आफ्नो ड्राइभमा। त्यो ड्राइभमा ल्याइसकेपछि जस्तै मानौ कि त्यसको हामीले लिङ्क मात्र सेयर गर्छौँ,
त्यसको लिङ्क सेयर गर्नका लागि हामीले के गर्छौँ, जस्तै कुनै एउटा फाइल छ सपोज ल यो रहेछ कि, यसलाई चाहिँ मैले के गरेँ राइट क्लिक गरेँ अनि यहाँ सेयर भनेछ, यहाँ सेयरमा चाहिँ क्लिक गरेपछि यसलाई कसले सेयर गर कसलाई सेयर गर्ने हो भन्छ हामीले। अब यहाँ चाहिँ हाम्रो इमेल एड्रेस राखिदिने कसलाई सेयर गर्नुपर्ने हो, त्यसपछि यहाँ चाहिँ एडिटको रोल दिने, एडिट भनेको उसले डाउनलोड गर्न मिल्छ, एडिटको रोल दिनु भएन भने ओन्ली भ्यू मात्र भयो भने उसले हेर्न मात्र मिल्छ तर डाउनलोड हुँदैन, अनि त्यो भयो भने सरहरूलाई पछि चाहिँ त्यसले एक्सेस माग्छ, यो डाउनलोड गर्नको लागि के चाहियो भनेर पर्मिसन माग्छ, अनि एउटा मेल आउँछ फेरि, अनि त्यो मेललाई चाहिँ एप्रुभ गरिदिइसकेपछि मात्र त्यो एप्रुभ हुने भएको हुनाले। अब हामीले फाइलहरू सेयरिङ गर्नु पऱ्यो भने एउटा गुगल ड्राइभको प्रयोग गर्छौँ भन्ने कुरा हो, त्यसो भएको हुनाले यसमा चाहिँ भएको इन्फर्मेसनहरू मध्ये हजुर यो जस्तो कसैले आफ्नो ड्राइभमा कुनै कुरा राखेर लिङ्क दिनुभयो, त्यो लिङ्क हामीले आफ्नो ड्राइभमा सेभ गऱ्यौँ तर उहाँले चाहिँ त्यो ओरिजिनल फाइल आफ्नो ड्राइभबाट डिलिट गरिदिनु भयो भने हाम्रोमा रहन्छ रहन्न? होइन सरहरूले चाहिँ त्यो लिङ्क मात्र राख्नुभयो नि त, लिङ्कबाट खुल्दैन किनकि ओरिजिनल डकुमेन्ट भनेको त्यो पोजिसनमा छैन होइन हजुर, तर सरहरूले चाहिँ त्यो उहाँले पठाएको लिङ्कबाट डाउनलोड गर्नुभयो, डाउनलोड गरिसकेपछि अपलोड गर्नुभयो भने त भेटाइन्छ, तर लिङ्कबाट भेटाउँछ त्यसरी अपलोडै गर्नुपर्छ, जस्तो कसैले भिडियो पठाइदियो लिङ्क बनाएर ड्राइभमा अनि त्यो लिङ्क मात्रै राखिराख्यो भने काम भएन त्यसो भए। त्यो भिडियो त तपाईँको युट्युबबाट हटायो भने त तपाईँले पछि त्यो डाउनलोड गरेर राखेको भए पनि कसैले ड्राइभमा अपलोड गरेर पठाउनुहुन्छ नि हो, त्यो ड्राइभमा अपलोड गरेर पठाएका लिङ्क मात्रै यसलाई सेभ गरेर बसेर ढुक्क पर्ने अवस्था रहेनछ है? त्यस्तो सर्ट टाइमको लागि ठिकै हो होइन सर हजुर, सर्ट टाइमको लागि जस्तै तपाईँले सर्ट सेयर गर्नुभयो एउटा फाइल भने, तर लङ टर्मका लागि चाहिँ तपाईँहरूले आफ्नो क्लाउडमा आफैले सेभ गर्नुपर्छ। जस्तै मान्नुहोस् कि मैले अहिले तपाईँलाई कुनै एउटा डकुमेन्ट सेयर गरेँ होइन, लिङ्क सेयर गरेँ, लिङ्क सेयर गरिसकेपछि त्यो सरले चाहिँ मानौँ कि दुई चार दिनभित्र त्यो डाउनलोड गर्नु भएन, अब के समस्या के भइदिन्छ भन्दाखेरि जस्तै मेरो क्लाउडमा चाहिँ 15 GB फुल भयो भने मैले त हटाउँछु नि त यसबाट केही कुराहरू, अब सरले चाहिँ पहिले त्यसलाई सेभ गर्नुभएको छैन भने मैले हटाउने बित्तिकै त गयो फेरि तपाईँकोबाट पनि होइन, त्यो समस्या हुने भएको हुनाले चाहिँ आफ्नो क्लाउडमा चाहिँ सेभ भइराख्नुपर्छ। अब क्लाउडमा सेभ गर्नका लागि अब यहाँ 15 GB एउटा जिमेलमा हुन्छ, हामीले जिमेल त जति खोल्दाखेरि पनि हुन्छ, 4-5 जिमेल बनाए पनि के फरक पर्छ र होइन। अब अरू कन्ट्रीहरूमा के हुन्छ भन्दाखेरि अफिसियल्ली मेलहरू हुन्छ, जस्तै मान्नुहोस् कि अहिले नेपालमा पनि विश्वविद्यालय तहहरूमा अहिले माइक्रोसफ्टको चाहिँ बाट उनीहरूले एउटा एग्रिमेन्ट गरेका छन्, अब माइक्रोसफ्ट टिम्सहरू चलाउने जो सरहरूले सुन्नुभयो होला मोडुलहरू चलाउने हुन्छ, त्यसमा चाहिँ 1 TB मेमोरी फ्री दिइहाल्छ, भनेको 1000 GB चाहिँ मेमोरी क्लाउडमा दिएको हुन्छ त्यो स्टाफलाई। त्यो भएपछि त तपाईँको कम्प्युटरै चाहिएन नि, यो कम्प्युटरमा केही नेसेसरी केही केही डकुमेन्टहरू राख्ने अरू सफ्टवेयरहरू पनि अथवा अन्य कुराहरू पनि हामीले स्टोर गर्नु पऱ्यो भने के गर्नु पऱ्यो भने क्लाउडमा लिने 1 TB भने या त थुप्रै हो नि होइन, हामीले त्यति नै युज गर्दैन त्यो, त्यो भएको हुनाले त्यसरी चाहिँ राख्दाखेरि हाम्रो डिभाइसलाई पनि समस्या हुँदैन। त्यसैले अहिले सरहरूले मार्केटमा कम्प्युटरका लागि बुझ्न जानुभयो भने अहिले चाहिँ SSD 128 SSDको ल्यापटप छ भनेको चाहिँ 128 GB मात्र हुन्छ त्यसको क्षमता चाहिँ, अब 128 गर्नै पुग्दैन, त्यसमा यदि हामीले यस्तो फाइलहरू भिडियोहरू राख्ने हो भने त्यो हो। अब त्यो त्यस्तो किसिमको डिभाइसहरू किन आयो भन्दाखेरि अहिले चाहिँ कामहरू सबै क्लाउडमा हुन थाल्यो, क्लाउडमा हुन थालिसकेपछि अब त्यस्तो डिभाइसहरूले चाहिँ काम गर्ने भयो, नत्र त काम गर्दैन। जस्तै मान्नुहोस् कि अब मेरो पनि यो SSDवाला हो, यहाँ हेऱ्यौँ भने हामीले चाहिँ यहाँ मैले चाहिँ एक्सटर्नल 500 GB पनि भएको हुनाले मैले फाइल राख्न सकेको छु हेर्नुहोस् त, नत्र मेरो 118 GB मध्ये 141 GB मात्रै फ्री छ, अब 118 GB सबै फुल भएको छ मेरो। सरले चाहिँ एक्सटर्नल राख्नुभयो भने यसले चाहिँ कम्प्युटरमा अलिकति पछि ह्याङ हुने समस्या हुन्छ, त्यसैले हामीले चाहिँ नेसेसरी फाइलहरूलाई त्यसमा राखेर अरूलाई हटाउने भनेर त्यही हो सर होइन। अब क्लाउडमा गयौँ भने हामीले त्यसमा चाहिँ धेरै चाहिँ सेभ गर्छ त्यसले, जस्तै मान्नुहोस् कि युट्युब भिडियोको लिङ्कहरू टक्क लिङ्क मात्र हामीले टक्क अघि मैले सरहरूलाई देखाए जस्तै त्यो सिटमा लिङ्कहरू मात्र पेस्ट गरेर राखेपछि त्यो झन्झट हट्यो, तर अब नेट हुनु पऱ्यो, अब नेट चाहिँ अबको जमानामा चाहिँ सबैले प्रयोग गर्छन्,
अब आजभन्दा दस के अरे पाँच सात वर्ष पहिलेको तुलनामा अहिले हामीले हेऱ्यौँ भने सबैले नेट नभएको अथवा नेटमा नभएर र चाहिँ बस्न सक्ने मान्छे नै कम भइसक्यो, अब ह्याबिट नै बनिसक्यो त्यो जुनसुकै पनि कामको लागि, त्यो भएको हुनाले हामीले क्लाउड बेसमा जानुपर्छ भन्ने कुरा हो है सर। अब यो ट्रान्सफरका कुराहरू भइहाल्यो, अब इन्टरनेट सर्फिङमा चाहिँ एउटा हामीले यहाँ डाउनलोड फाइल्स भन्ने जुन छ यो कुरा चाहिँ हामीले अलिकति केयरफुल्ली गर्नुपर्छ सर है। यो डाउनलोड फाइल भनेको हामीले फाइल डाउनलोड गर्दाखेरि सामान्य चाहिँ पिडिएफ फाइलहरू डाउनलोड गर्दाखेरि अथवा पावर पोइन्टहरू डाउनलोड गर्दाखेरि त्यसमा त हामीलाई धेरै समस्या हुँदैन, त्यो डाउनलोड हुने चाहिँ भइहाल्छ, नहुनेवाला चाहिँ डाउनलोड हुँदैन अथवा पैसा तिर्नुपर्ने भनेर भन्छ, त्यस्तोमा हामीलाई समस्या हुँदैन। तर कुनै कुनै सफ्टवेयर हुन्छ, जस्तै मान्नुहोस् कि कुनै एउटा सफ्टवेयर डाउनलोड गर्नु पऱ्यो मैले, त्यो डाउनलोड गर्नुपर्ने सफ्टवेयर चाहिँ क्र्याकमा छैन, फ्री पनि होइन, के अरे फ्री सफ्टवेयर होइन भने त्यस्तो अवस्थामा क्र्याक फाइलहरू हामीले कहाँबाट डाउनलोड गर्ने भन्दाखेरि त्यो चाहिँ केही केही साइटहरू छन्, त्यो साइटहरूबाट हामीले डाउनलोड गर्दाखेरि त्यो सेफ हुन्छ। नत्र के हुन्छ भन्दाखेरि हामीले जुनसुकै ठाउँबाट पनि गर्दाखेरि, जस्तै मान्नुहोस् कि यहाँनिर मैले एउटा कुनै एउटा टाइप गरेँ, कुनै एउटा इन्फर्मेसन है, त्यो टाइप गरेँ भने एसपिएसएस भनेर, एसपिएसएस फोर पिसी भनेर, ल हेर्नुहोस् यी एसपिएसएस फोर पिसी लेटेस्ट ट्रायल भर्जन भनेर दिया छ, एसपिएसएस डाउनलोड भनेर छ, ल हेर्नुहोस् यहाँ जम्मै छ नि। अब यहाँबाट सरहरूले डाउनलोड गर्दाखेरि यो चाहिँ पब्लिक डोमेनमा भएको जो पार्टी मान्छेले चाहिँ अननेसेसरी राखेको कुरा हो, हामीले यसरी दिएको कुरालाई चाहिँ यहाँबाट डाउनलोड गर्नुभयो भने तपाईँकोमा धेरैवटा यो सफ्टवेयरहरूमा त एडभर्टिजमेन्ट हुन्छ, एड लेखेकै हुन्छ डेटामा त, जस्तै यसमा त अझै लेखेको छैन एड, र एड नलेखिया भए पनि यसले चाहिँ धेरैले काम गर्दैन, कुनै कुनैले काम गर्ला तर धेरैले काम गर्दैन, र अर्को कुरा चाहिँ हाम्रो कम्प्युटरलाई यसले डिस्टर्ब गरेको हुन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ यसलाई जस्तै सफ्टवेयरहरू डाउनलोड गर्नुपर्ने छ भने त्यसको सर्टेन साइटहरू छ, त्यो साइटहरू सरहरूलाई मैले अघि लिङ्क चाहिँ कपी गरेर पेस्ट गरेको थिएँ होइन, त्यही लिङ्कहरू हो, त्यो लिङ्कमा हामीले कपी गरेर पेस्ट गर्दाखेरि के हुन्छ भने के अरे त्यो लिङ्कबाट डाउनलोड गर्दाखेरि त्यो क्र्याक फाइलहरू पाउने लिङ्क नै हो, त्यो क्र्याक फाइल पाउने लिङ्कहरू भएको हुनाले त्यो फाइलबाट सरहरूले चाहिँ डाउनलोड गर्दाखेरि त्यति समस्या हुँदैन, त्यसमा प्रायः जसो फाइलहरूमा चाहिँ त्यो क्र्याक सहितको फाइलहरू हुन्छ। जस्तै अहिले सबैभन्दा बढी तिनीहरूमध्ये सबैभन्दा बढी चाहिँ प्रयोग हुने गेट इन टु पिसी भन्ने छ, सरहरूले प्रयोग गर्नुभयो होला धेरैहरूले है, गेट इन टु पिसी भन्ने यो एउटा साइट होइन। अब यसमा चाहिँ थुप्रो सफ्टवेयरहरू छन् होइन, अब थुप्रो छन् यहाँ त देखाएको त कम छ, अब यसमा चाहिँ जस्तै हामीले डाउनलोड गर्नु पऱ्यो, मैले एसपिएसएस गर्नु पऱ्यो, एसपिएसएस गर्नु पऱ्यो, यसमा अहिले चाहिँ हामीले जुन कम्प्युटर मार्केटमा सरहरूले जानुहुन्छ कम्प्युटरले के अरे किन्नलाई जानुहुन्छ, त्यहाँ चाहिँ जो त्यसले म क्र्याक गर्दैछु त्यो सफ्टवेयर डाउनलोड गरेर भन्छ नि, त्यो डाउनलोड गर्ने भनेको गेट इन टु पिसीबाट हो, अफिस प्याकेज 19 डाउनलोड गरे पनि यसैबाट गर्छ, त्यसले अन्य इन्फर्मेसन पनि सबै यसैबाट गर्छ, अब विन्डो त सामान्य हाम्रो नेटबाट भइहाल्छ होइन, तर अरू सफ्टवेयरहरू जति पनि हाम्रो कम्प्युटरवालाहरूले डाउनलोड गरेर हामीलाई दिन्छ त्यो दिने भनेको यसैबाट हो, गेट इन टु पिसीबाट धेरैले, यहाँ सरहरूले ख्याल गर्नुभयो भने त्यसले कहाँबाट डाउनलोड गरेर राखेको छ भनेर हेर्नुभयो भने त्यो सिधा यहीँबाट गरे हुन्छ है। अब यसमा चाहिँ एउटा कुरा के हुन्छ भने फाइलहरू सेफ हुन्छ, जस्तै मान्नुहोस् कि 19B23 यो 23 MOS SPSS भन्ने छ, अब यो थुप्रो सफ्टवेयरहरू छन् यहाँ, मैले अब यो SPSS राखे के अरेमा क्लिक गरे हुनाले त्यसमा क्लिक गर्ने बित्तिकै जुन डाउनलोड गर्नुपर्ने हो त्यसमा क्लिक गर्ने बित्तिकै सरहरूलाई एउटा कुरा यहाँ के थाहा हुनुपर्छ भने यहाँ तल लास्टमा यहाँ माथि चाहिँ यसको फिचर हुन्छ, जुनसुकै पनि सफ्टवेयर हेऱ्यौँ भने यसमा र लास्टतिर एउटा के हुन्छ भने यसमा डाउनलोड फुल सेटअप भन्ने छ, ल हेर्नुहोस् त अब यसमा हामीले डाउनलोड गर्नुपर्छ, डाउनलोड गरिसकेपछि यो जिपमा हुन्छ, आरएआर फाइलमा हुन्छ, त्यो आरएआर फाइलमा खोल्दाखेरि कोड नम्बर माग्छ त्यसले, फेरि त्यो कोड नम्बर भनेको यी पासवर्ड यहीँनिर दिएको छ 123, जुनसुकै पनि सफ्टवेयरको हामीले यसबाट डाउनलोड गर्छौँ त्यसको पासवर्ड भनेको 123 हुन्छ। त्यसो भएको हुनाले यदि तपाईँहरूले जस्तै कम्प्युटर सपमा जानुभयो, कम्प्युटर किन्नुभयो, ल्यापटप किन्नुभयो, त्यसपछि यो मलाई ब्याकअपको रूपमा पनि यो फाइल राखिदिनुहोस् भन्यो भने उसले फाइल राखेको हुन्छ, अनि त्यो त्यहाँ चाहिँ के अरे पासवर्ड माग्यो भने 123 हाल्नु होला है भन्छ, यहीँबाट डाउनलोड गरेको है है। अब यति कुरा हामीलाई थाहा छ, थाहा हुन सक्यो भने अब हामीले तपाईँ हामीलाई चाहिँ धेरैवटा सफ्टवेयरहरू डाउनलोड गर्न समस्या हुँदैन, धेरैवटा है, त्यहाँ सबै होइन,
धेरैवटा सफ्टवेयरहरू चाहिँ हामीले सेफली डाउनलोड गर्न सक्छौँ भन्ने हो है सर। त्यसो भएको हुनाले यो कुरा यहाँहरूलाई मैले चाहिँ अघिको सेयर गरेकोमा छ। यसको अलावा अरू पनि छन् एक दुईवटा साइटहरू छन् सफ्टवेयर डाउनलोडको डाउनलोड गर्ने, मैले तपाईँहरूलाई सेयर गरेको थिएँ, गेट इन्टु पिसी भन्ने पनि छ। अब मैले यसरी सेभ गरेर राख्छु, सरहरूले पनि यसो गर्दा राम्रो हुन्छ भन्ने। अब मैले यहाँ कम्प्युटरमा खोज्नै परेन, हेर्नु त मैले सर हेरेँ यहाँ होइन, चाहेको बेला अनि तपाईँको के गरेँ भने अब तपाईँहरूलाई पेस्ट गरिदिन्छ। म्याथमेटिक्ससँग रिलेटेड सफ्टवेयर हुनुभयो मिक्सरले, म्याथमेटिक्स सफ्टवेयर पनि सरहरूलाई चाहिँ जुन सफ्टवेयर थाहा छ त्यो सफ्टवेयरलाईको नाम चाहिँ हामीलाई थाहा हुनु पऱ्यो पहिले होइन सर। अब म्याथमेटिक्ससँग सम्बन्धित सफ्टवेयरको बारेमा हामीलाई थाहा भइसकेपछि त्यसलाई चाहिँ यहीँ सर्च गर्ने त्यसले दिन्छ भनेको है। हजुरको सर तल त्यो टास्क बारमा एउटा म्याथको सिम्बोल भयो जस्तो छ नि सर। कहाँ सर यहाँ त्यो लास्टमा त्यो हो ती दुईटा के हुन्? यो एसपिएसएस भनेको डेटा एनालाइसिस गर्ने हो सर होइन, यो चाहिँ एमओज सफ्टवेयर भन्ने हो, यो चाहिँ डेटा ह्यान्डलिङ अहिले स्ट्रक्चरल इक्वेसन मोडलिङ भन्छौँ, यो अलि एडभान्स डेटा एनालाइसिस टुल हो सर, अरू म्याथमेटिक्स टाइपिङको होइन है। यो यहाँ चाहिँ पेन टुलमा आएछ मैले मेसेजमा च्याटमा फेरि पनि पेस्ट गरिदिएँ है सरहरूले यो लिङ्कहरू। त्यो अघिको मैले त्यो सरहरूलाई दिएको फाइलमा राख्नु भयो नि, त्यो भएको हुनाले त्यो चाहिँ अहिले मैले राखिदिएको छु है। यो लिङ्कहरू सरहरूले चाहिँ त्यसबाट कपी गरेर राख्नु होला है। अब यो कुरा भयो एउटा सेफली डाउनलोड र टुल भनेको हामीले कसरी डाउनलोड गर्ने भन्ने कुरा यसमा छ सरहरूले हेर्नुभयो भने है। जस्तै गुगल प्ले स्टोर भनेको पनि गुगल प्ले स्टोरमा पनि थुप्रो छन्, अब त्यसबाट पनि हामीले डाउनलोड गर्ने चाहिन्छ। जस्तै कम्प्युटर बिजनेस सफ्टवेयर भन्ने एउटा साइट छ, मैले जस्तै यसमा कपी गरेर यसलाई यहाँ गएँ भने ल हेर्नुहोस् है यहाँ पनि थुप्रै किसिमको सफ्टवेयरहरू छ। यहाँ चाहिँ यो साइटहरू हामीले चाहिँ हेर्दाखेरि यो साइटहरू चाहिँ कति छ कच्छ यहाँ विन्डोको लागि आइफोनको लागि यो एप्सहरू पनि छ सफ्टवेयर पनि छ र त्यो चाहिँ यसले कम्पेयर पनि गर्छ एक दुईवटा भयो चाहिँ भ्यू सफ्टवेयर अथवा यो सबै दिनुभयो भने एक्सपान्डमा हेर्नुभयो भने यसले चाहिँ यसको बारेमा सबै इन्फर्मेसन यो योका लागि बनिएको हो भनेर यसको इन्फर्मेसन दिएको हुन्छ है सर। त्यसो भएको हुनाले यसमा पनि हामीले सफ्टवेयरहरू अथवा मोबाइल एप्लिकेसनहरू हेर्न सक्छौँ भन्ने कुरा हो। त्यस्तै दुई तिनवटा अरू साइटहरू पनि छन् सरहरूले त्यो भिजिट गर्नुहोला र हेर्नु होला है। त्यसमा अरू चाहिँ स्किलको कुरा आवश्यक छैन, हामीले चाहिँ त्यसमा जाने बित्तिकै त्यसमा भएको सोर्सहरू हामीलाई देखाउँछ र चाहिने सोर्सहरू हामीले डाउनलोड गरेर प्रयोग गर्नु पर्यो भन्ने कुरा हो एउटा। त्यसैले हामीले यसमा चाहिँ एउटा यहाँ इन्फर्मेसन डाउनलोड फाइल्स भनेको कुरा दिएको हो। भिडियो कन्फरेन्सिङ टुल्सहरू यसको बारेमा हामीलाई थाहा छैन छ, अनि टिम कोलाबोरेसन प्लेटफर्महरू माइक्रोसफ्ट टिम्सहरू बढी प्रयोग भएको छ हाम्रोमा। त्यसो भएको हुनाले अहिले विश्वविद्यालय तहमा छ यो स्कुल लेभलमा पनि कुनै कुनैले चाहिँ माइक्रोसफ्ट टिम्सहरू प्रयोग गरिसके, जस्तै काठमाडौँको ज्ञानोदय स्कुलले माइक्रोसफ्ट टिम्सबाट क्लासहरू लिन्छ है सर। त्यो भयो अनि भाइबर वाट्सएप भनेको सामान्य इन्फर्मेसन भयो, यी कुराहरू चाहिँ भए। अब अर्को चाहिँ सर्वे टुलहरू थाहा जाँदैछ, अब यो अडियन्स इन्गेजमेन्ट टुल भन्ने यो नोटप्याडहरू केही फिचर भएको टुलहरू छ त्यो, तर त्यसमा फ्री टुलहरू छैन त्यसैले मैले त्यसलाई प्रयोग गर्नुहोस् भनेर मैले रिकमेन्ड गरिदिनँ सरहरूलाई। मैले त्यो ट्राई गरेको तर त्यसमा इक्जाम्पलको लागि मात्र राखेको हो। अनि लर्निङ म्यानेजमेन्ट सिस्टम टुलमा चाहिँ मोडुल छ, गुगल क्लासरुम र एडमोडो भन्ने छ, सरहरूले चाहिँ सुन्नुभएको छ एडमोडो भन्ने, एडमोडो भन्ने सुन्नुभएको छ? सुनेको छैन सर।
एडमोडो भनेको पनि गुगल क्लासरूम जस्तै हो सर है त्यसमा चाहिँ अहिले चाहिँ धेरैले प्रयोग गर्ने धेरै फ्री प्लेटफर्म हो त्यो एडमोडोमा सरले जानुभयो भने EDMODO यो चाहिँ हामीले क्लासरूमका लागि एडमोडो भन्ने चलाएन त एडमोडो भन्ने छ यहाँ साइन इन छ अनि स्टुडेन्टको रूपमा कि टिचरको रूपमा पनि यसमा क्लासरूमहरूमा डेभलप गरेर त्यसमा एसाइनमेन्टहरू दिने अनि फाइलहरू अपलोड गर्नेदेखि लिएर सबै सिस्टमहरू भएको छ यसमा यहाँ साइनअप यता साइन इन गर्ने अब यो गरिसकेपछि यसमा धेरै इन्फर्मेसनहरू छ सरहरूले चलाउँदै जानुभयो भने गुगल क्लासरूमकै फिचर छ तर चाहिँ गुगल क्लासरूमभन्दा बढीले चाहिँ एडमोडो चाहिँ प्रयोग गर्छन् पब्लिक चाहिँ के अरे यो युजरहरू चाहिँ एडमोडोको बढी छ भन्ने हो युजर फ्रेन्डली पनि छ ठिक छ मैले हेरेको छु फेरि सरहरूले यो हेर्दा राम्रो पनि हुन्छ है कस्ट छैन यसमा त्यसो भएको हुनाले फ्री टुल छैन भने फेरि हामीले पनि यो ठिक छ भन्न मिल्दैन नि अब यहाँ चाहिँ अर्को डिजिटल लाइब्रेरी टुलमा चाहिँ हामीले मेन्डेले भनेर राख्यौँ अब यो कोटोबे भन्ने पनि छ तर यसमा चाहिँ हाम्रो मेन्डेलेको जस्तो फ्री टुल होइन यो त्यसो भएको हुनाले हामीले मेन्डेललाई डिजिटल लाइब्रेरी हाम्रो पर्सनल लाइब्रेरी बनाउनु पऱ्यो भने डिजिटल्ली कसरी बनाउने भन्दाखेरि अब मेन्डेलेमा डकुमेन्टहरू लिएर राख्यौँ अनि रेफरेन्सिङ टुलको रूपमा पनि अब अरू पनि छन् तर यो चाहिँ हाम्रो मेन्डेले नै काम गर्छ रेफरेन्सिङको टुलको रूपमा पनि त्यो भएको हुनाले यो दुइटैमा काम कमन छ यो अनि सेयरिङ भिडियो इन सोसियल साइट यो युट्युबको त सामान्य कुरा भइहाल्यो अर्को चाहिँ अनलाइन कोर्स भन्ने छ अनलाइन कोर्सहरूले अहिले चाहिँ थुप्रो कोर्सहरू फ्रिली एभाइलेबल हुन्छ थुप्रो कोर्सहरू अब त्यो हामीले पब्लिक डोमेनमा जुन युट्युबहरू हेर्छौँ त्यो पनि धेरैवटा कोर्सहरूकै कोर्सहरू को डेभलपरले राखेकै भिडियोहरू हुन् र तिनीहरूले चाहिँ यदि सर्टिफिकेट चाहियो भने पनि पैसा माग्छन् धेरैले र अरू कोर्सहरू थुप्रो कोर्सहरू चाहिँ फ्रिली एभाइलेबल छन् त्यसो भएको उनीहरूले यसको बारेमा पनि हामीलाई अलिअलि थाहा हुनुपर्छ भन्ने हो यो लिङ्कडइन लर्निङ भन्ने छ एउटा यसमा हामीले जोइन भयो भने जोइन भइराख्यो भने त्यसमा चाहिँ नोटिफिकेसनहरू आउँछ र हामीले चाहिँ त्यसमा जोइन हुन सक्छौँ चाहेको कोर्सहरू खोज्न पनि सक्छौँ त्यहाँ अनि कोर्स एरा भनेको अहिले सबको सबभन्दा ठुलो प्लेटफर्म हो कोर्स एरा र इडिएक्स भन्ने इडिएक्सको चाहिँ हामीले भिडियो हेर्दाखेरि पछाडि इडिएक्स लेखेको हुन्छ नि त्यो चाहिँ सबै इडिएक्सको यो डेभलपरले डेभलप गरेको हो अनि हामीले स्कुल लेभलका लागि युज गर्ने भनेको खान एकाडेमीहरू प्राय बढी प्रयोग गर्छन् त्यसमा केही फिचरहरू चाहिँ पब्लिक डोमेनमा फ्रीले एभाइलेबल छ कुनै कुनै छैन अब यी चाहिँ अनलाइन कोर्सहरू हामीले आफैले आफ्नो प्रोफेसनल डेभलपमेन्टका लागि पनि चाहिने कुनै कोर्सहरू छन् भने त्यो कोर्सहरू हामीले त्यसैबाट पनि सिक्न सक्छौँ भनेको हो त्यो भएको हुनाले यसको बारेमा जानकारी हुनु आवश्यक छ भन्ने कुरा अर्को चाहिँ यो फाइल सेयरिङका लागि हामीले गुगल ड्राइभको बारेमा कुरा गरिहाल्यौँ ड्रप बक्स र वन ड्राइभमा पनि बाट पनि हामीले सेयर गर्न सक्छौँ यद्यपि चाहिँ बढी चाहिँ हामीले गुगल ड्राइभको प्रयोग गर्छौँ भने हो अब पर्सनल हार्डवेयरहरू भनेको जस्तै पेन ड्राइभहरू यो माउस किबोर्डहरू त सामान्य भयो अब पेन ड्राइभ र हार्ड डिस्कहरूको जमाना अब अहिले चाहिँ हामीले पर्सनल यदि प्रोफेसनल युजका लागि चाहिँ गर्छन् जस्तै मान्नुहोस् कि एउटा ठुलो इन्स्टिट्युसन छ त्यहाँ चाहिँ आफ्नो डेटा स्टोरेज क्यापेसिटी चाहिँ आफ्नो त्यो कम्प्युटिङभित्र चाहिँ नअट्ने अवस्था भयो भने उनीहरूले चाहिँ हार्ड डिस्कको प्रयोग गर्छन् तर हामीले चाहिँ अहिले व्यक्तिले चाहिँ पहिले हामीले एउटा फाइल प्रिन्ट गर्नु पऱ्यो भने पनि त्यसलाई पेन ड्राइभमा हार्ड डिस्क लग्ने भाइरस छ कि छैन भनेर हेर्ने यस्तो जमाना गइसक्यो हामीले क्लाउडमै त्यसलाई चाहिँ एउटा जसलाई पठाउनु पर्ने हो ल मैले तपाईँको आइडी दिनुहोस् त त्यसमा पठाइदिन्छु भन्छ हामी त्यसपछि त्यो आइडीमा हामीले आफ्नो डकुमेन्ट पठाएर प्रिन्ट गरिदिन्छौँ अथवा सेयर गर्नु पऱ्यो भने अघि नै हामीले भन्यौँ ड्राइभमा लिएर हामीले त्यो डकुमेन्टहरू सेयर गर्छौँ अब यो चाहिँ सिस्टम अहिले पेन ड्राइभ र हार्ड ड्राइभको चाहिँ युज चाहिँ हाम्रो पर्सनल युजका लागि अलिक कमन छ भन्ने हो यद्यपि यो हुन्छ यो यसको युज नै हुँदैन भन्ने होइन लार्ज स्केलको डेटाहरू चाहिँ यो ठुलो चाहिँ हार्ड ड्राइभमा नै सेभ भएको हुन्छ कुनै न कुनै ठाउँमा अब हाम्रो यसपछि एक दुईवटा हाम्रो म्याथ टाइपिङ गर्नका लागि अनलाइन एप्लिकेसनहरू पनि छन् सरहरूले त्यो युज गर्नुभएको छ होला जस्तो लाग्छ मलाई त्यो सरसर्ती हेर्नु होला है मैले यहाँ एउटा जस्तै एउटा चाहिँ मात्र मैले यहाँ इक्जाम्पलको रूपमा यस्तो छ भनेर भने है यो एउटा म्याथ एडिटर छ जस्तै ओपन एडिटर भन्नेमा त क्लिक गऱ्यो भने जस्तै हाम्रो यो हिजो अस्ति हामीले ओभरलिपमा काम गऱ्यौँ त्यस्तै काम गर्ने छ यसलाई हुँदै यसमा चाहिँ टाइप गर्नु पऱ्यो कुनै कर्व ड्र गर्नु पऱ्यो भने यसमा थुप्रै इन्फर्मेसन चाहिँ यी म्याथ टाइप गर्ने छ यहाँ सेपहरू ल्याउने छ यी
यो ड्रइङ एरिया ल्याउने फङ्सन ल्याउने अनि फङ्सन थ्री डी प्लट भन्यो जस्तै हामीले थ्री डी प्लट यहाँनिर लिएर आयौँ केलाई प्लट गर्नुपर्ने हो जस्तै मानौँ कि अहिलेलाई यसैलाई प्लट गर्नुपर्ने हो कि अथवा यहाँनिर हामीले फङ्सन राख्नु पऱ्यो कुनै होइन यहाँ त आर्बिट्री फङ्सन छ त्यो फङ्सन राखेपछि यहाँ राखेकै फङ्सनलाई हामीले ओके गऱ्यौँ भने ओके गऱ्यौँ अब यो फङ्सनको ग्राफ आयो त्यस्तै हामीले आफैले चाहिँ ग्राफ चाहिँ आफ्नो फङ्सनलाई त्यसैमा राखेर ग्राफहरू राख्न सकिने पनि छ अनि टाइप गर्न पनि सजिलो छ यो अनि यहाँ इमेजहरू ल्याउने फिगरहरू ल्याउने अनि यो जस्तै ट्राङ्गलहरू रेक्टेङ्गलहरूदेखि लिएर यस्ता कुराहरू पनि छन् अनि लाइन ड्र गर्नेहरू कस्तो किसिमको लाइनहरू ड्र गर्ने अनि फङ्सन हो भने हाम्रो कस्तो फङ्सन हो त्यसको बारेमा सबै हामीले यसमा चाहिँ छ र यसलाई पनि प्रयोग गर्न सक्छौँ भन्यो यस्तै दुई तिनवटा अरू टुलहरू पनि छन् त्यो सरहरूलाई मैले त्यसमा इन्क्लुड गरेको छु है क्लाउडमा पनि हाम्रो टाइपिङ चाहिँ छ भन्ने कुरा हो यो अनि सब्जेक्ट रिलेटेड अब यो उसमा चाहिँ अब क्रिएट म्याथमेटिकल गेम्स बाई डिजिटल डिभाइस भनेको छ अब गेम क्रिएट गर्ने कुराहरू सामान्य कुरा भयो अब म्याथमेटिकल सफ्टवेयरमा चाहिँ अब सरहरूले युज गरेर राख्नुभएकै कुराहरू जस्तै जियोजेब्रा माइक्रोसफ्ट म्याथमेटिक्स म्याथ टाइप भन्ने छ म्याथमेटिक्स रिलेटेड मोबाइल एप्लिकेसन्सहरू अब मोबाइल एप्लिकेसनहरू भनेको मोबाइलमा चल्ने एपहरू भन्छौँ जस्तै हामीले मैले इक्जाम्पलको लागि यहाँ म्याथ किङ फोटो म्याथ राखेको छु त्यस्तै यहाँ तलको लिस्टमा सरहरूले धेरै देख्नुहुन्छ त्यो टुलहरूको बारेमा मैले सर्च गरेर नै मैले रिसर्च गरेर नै आर्टिकलमा नै राखेको टुलहरू हो त्यो सिलेक्ट गरेको त्यो भएको हुनाले त्यस्तो टुलहरू पनि म्याथमेटिक्सको थुप्रो थुप्रो छन् जसको कारणले गर्दाखेरि बच्चाहरूलाई पनि ल यो फर्मुलाहरू हेर्नु पऱ्यो भने यसमा जाने है योमा हेर्ने भन्यो भने हामीले अहिले भर्न सकिने जस्तै म्याथमेटिक्स फर्मुला भन्ने छ 1300 फर्मुला के भन्ने थुप्रो एप्सहरू छन् अब त्यसमा चाहिँ स्टुडेन्टहरूले आफैले चाहिँ सर्फिङ गरेर हेर्न सक्ने कुरा सेल्फ लर्निङको कुराहरूका लागि सपोर्टिभ टुलहरू छ अनि अब म्याथमेटिक्स रिलेटेड अनलाइन रिसोर्सहरू पनि छन् जस्तै नेपालको कन्टेक्स्टमा खुल्ला किताब .com एउटा पहिलेदेखि नै थियो त्यसमा सबै कोर्सहरू छैन 8-12 कोर्सहरू केही कोर्सहरू म्यानेज गर्दैछन् त्यसो भएको हुनाले एउटा खुल्ला किताब .com भन्ने छ अनि अहिले चाहिँ लर्निङ के अरे सिएचआरडी भन्ने के सिइएचआरडी .jb.np भन्नेले पनि अहिले धेरै कोर्सहरू राखेको छ यस्तै चाहिँ केही पर्टिकुलर टुलहरू चाहिँ म्याथमेटिक्सको लागि छन् डेभलप भएको नेपालको कन्टेक्समा कम भए पनि अब अरू कन्ट्रीहरूको कन्टेक्समा हेर्ने हो भने थुप्रो टुलहरू छन् सबैभन्दा बढी चाहिँ हाम्रो रिच कन्टेन्ट भएको भर्चुअल प्लेटफर्ममा चाहिँ सबैभन्दा रिच कन्टेन्ट भएको म्याथमेटिक्स हो यद्यपि हामीलाई चाहिँ म्याथमेटिक्स चाहिँ टिचिङ गर्न अहिले यो भर्चुअल मोडमा यो सबै हामीले अहिले टोटल्ली भर्चुअल फर्ममा जानका लागि हाम्रो स्किल नै त्यति डेभलप नभएको पनि हुनसक्ला अनि हाम्रो स्टुडेन्टको एक्सेस पनि त्यति छैन होइन स्टुडेन्टसँग पनि त्यो कुराहरू हुनु पऱ्यो अब त्यो नभएको हुनाले चाहिँ अलिकति चुनौती चाहिँ छ तर पनि चाहिँ रिसोर्सहरू सबैभन्दा बढी चाहिँ अरू त सब्जेक्टहरूमा चाहिँ म्याथमेटिक्सको पाउँछ किनकि म्याथमेटिक्सको कन्टेन्ट चाहिँ जुनसुकै कन्ट्रीमा डेभलप भएको भयो भने जसले पनि युज गर्न सक पाउने भएको हुनाले पनि भयो त्यो अब डेटा एनालाइसिस एन्ड भिजुलाइजेसन टुलमा चाहिँ अब गुगल सिटहरू एक्सेलहरू गुगल सिटहरूमा हामीले गर्न सक्छौँ अब त्योभन्दा ठुलो सफ्टवेयरहरू पनि हुन्छन् जस्तै एसपिएसएस त हामीले भन्यौँ होइन अहिले आरहरू छ पाइथनहरू छ यत्रो कुराहरू छन् यद्यपि हामीले सामान्य एक्सेलको एक्सेलमा चाहिँ हामीले जान्नुपर्ने कुरा के छ भने अरू म्याथमेटिक के अरे त्यो विद्यार्थीहरूको नम्बर कति आएको छ के छ त्यसको मार्क्स कसरी इन्ट्री गर्ने भन्ने कुरा त सामान्य हो सरलाई चाहिँ बेसिक फिचर चाहिँ एक्सेलमा चाहिँ के अरे त्यसमा मिनहरू क्यालकुलेसन गर्ने एउटा अर्को चाहिँ स्ट्यान्डर्ड डेभिएसनहरू निकाल्ने र कोरिलेसनको कन्सेप्टसम्म भयो भने ठिकै हुन्छ किनकि मिनले चाहिँ हाम्रो चाहिँ स्टुडेन्टहरूको लेभल कहाँनिर छ भन्ने सो गर्छ डेभिएसनले चाहिँ स्टुडेन्टहरूको लेभलमा कति हाई र लो स्कोर ल्याउने बिच स्टुडेन्टहरू कस्तो रहेछन् भन्ने हुन्छ कोरिलेसनले चाहिँ हाम्रो जस्तै फर्स्ट टर्ममा भएको मार्क्स र सेकेन्ड टर्ममा भएको मार्क्सको बिचको कोरिलेसन अथवा सेकेन्ड र थर्डकोमा हेऱ्यौँ फर्स्ट सेकेन्ड थर्डकोमा कोरिलेसन हेऱ्यौँ भने त्यो प्याटर्न कस्तो छ त हामीले पढाइराखेको विषयवस्तु विद्यार्थीले बुझेर नम्बर राम्रो ल्याइराखेको छ कि कोरिलेसन चाहिँ पोजिटिभ भइराखेको छ कि अथवा नेगेटिभली कोरिलेट भइराखेको छ यदि पोजिटिभ नेगेटिभ छ भने कुन ग्रुपका लागि छ भन्ने कुराहरूसम्म हामीले थाहा पाउनुपर्छ त्यसका लागि हामीले चाहिँ गुगल एक्सलमा सामान्य बेसिक फङ्सन त्यसमा चाहिँ इक्वल्स टू गरेर हामीले मिन निकाल्नलाई मिन के अरे एभरेजको कमान्ड छ स्ट्यान्डर्ड डेभिएसनको लागि एसटिडिएभी छ कोरिलेसनको सिओआरआरई भनेर हामीले टाइप गर्ने बित्तिकै त्यहाँ चाहिँ त्यसको फुल कमान्ड दिइहाल्छ त्यसो भएको हुनाले त्यतिसम्म
जानी राख्नुपर्छ जसको कारणले गर्दाखेरि हाम्रो जुन रिजल्ट चाहिँ स्टुडेन्टमा चाहिँ आएको जुन इम्प्रुभमेन्ट हो विद्यार्थीको चाहिँ लर्निङमा आएको इम्प्रुभमेन्टलाई चाहिँ हामीले साइन्टिफिकली भन्न सक्छौँ कि मेरो विद्यार्थीको चाहिँ अहिले राम्रो भइराखेको छ अथवा मेरो चाहिँ विद्यार्थीको चाहिँ अहिले चाहिँ रिजल्ट अलि राम्रो भइराखेको छैन भनेर हामीले साइन्टिफिकल्ली विथ लजिक भन्न सक्छौँ त्यो भन्न सक्यौँ भने राम्रो हुन्छ नत्र चाहिँ एक दुई विषय एक दुईजना विद्यार्थीहरू पास भएको अथवा फेल भएको भरमा चाहिँ हामीले राम्रो छ नराम्रो छ भन्न थाल्यौँ भने त्यो साइन्टिफिक पनि हुँदैन लजिक पनि हुँदैन सरको त स्लाइड यही हो कि अर्को चेन्ज गर्दै हुन्छ सर यही हो सर ए म त अर्को एक्सेल देखाउँदै हुन्छ कि भनेर भनेको ए छैन छैन सर म एक्सेलको बारेमा कुरा गर्दैछु स्लाइडमा यसैमा छु हुन्छ सर अर्को चाहिँ अर्को चाहिँ अडियो भिजुअल डकुमेन्टहरू डेभलप गर्ने कुराहरू छ एउटा चाहिँ स्क्रिन रेकर्डिङ टुल छ यसमा चाहिँ स्क्रिन रेकर्डिङ टुलका लागि थुप्रो छन् जस्तै लुम भन्ने छ मैले प्रयोग गर्ने जस्तै क्याम्प्टासिया भन्ने छ यो चाहिँ ठिक छ स्क्रिन रेकर्डिङ पनि काम गर्छ यसले यसले चाहिँ भिडियो एडिटिङको पनि काम गर्छ र चाहिँ तपाईँको अडियो एडिटिङ मात्र पनि काम गर्छ त्यसो भएको हुनाले यो टुलहरूको बारेमा पनि अहिले अलिअलि हामीले थाहा पाइराख्यौँ भने राम्रो हुन्छ भन्ने कुरा हो अब यो फिल्मोरा भन्ने पनि छ एउटा क्याम्प्टासिया जस्तै त्यसैले यिनीहरूलाई हामीले क्र्याकको रूपमा क्याम्प्टासिया चाहिँ अब 30 दिनसम्मको ट्रायल हुन्छ कुनैले चाहिँ त्यो ट्रायललाई क्र्याक तपाईँको कम्प्युटरमा फिट भयो भने क्र्याक गर्ने एउटा एक दुईवटा हामीले युट्युबमा भिडियो पनि पाउँछौँ त्यो हेरेर क्र्याक गर्न पनि सक्छौँ यदि क्र्याक भएन भने 30 दिनपछि चाहिँ हामीले त्यसलाई फेरि हाम्रो डेस्कटपको डेट मोडिफाई गरेर अथवा केही गरेर चाहिँ एक्सटेन्ड गर्न सकिनेछ त्यो सजिलो पनि छ हेर्न पनि सजिलो छ त्यसमा चाहिँ के छ भने हामीले सामान्य यो फिल्महरू बनाउँदाखेरि चाहिँ थुप्रो एनिमेसनहरू गर्छन् तर हामीले चाहिँ टिचिङ लर्निङमा सामान्य बेसिक फिचरहरू जस्तै भिडियोहरू त्यसमा अपलोड गरेर अब त्यसमा भिडियोलाई राखेर अडियोलाई हटाउने र नयाँ अडियो राख्ने अथवा चाहिँ अडियो चाहिँ के अरे भिडियो हटाएर अडियो मात्र राख्ने त्यसमा पनि केही एनिमेसनहरू दिनेदेखि लिएर थुप्रो कुराहरू छन् त्यसो भएको हुनाले यो पनि सरहरूले चाहिँ अलिअलि हेर्नुभयो भने सजिलो हुन्छ लर्निङ रिसोर्स डेभलपमेन्ट गर्न डेभलप गर्नको लागि भनेको हो अब यसको अलावा चाहिँ यसमा यो एउटा सेफली युज कसरी गर्ने भन्ने इन्स्टलेसन टेक्निकको बारेमा हामीले कुरा गरिराख्यौँ कुरा गरिहाल्यौँ एउटा चाहिँ साइन अफ इस्यु भन्ने कुरा हुन्छ साइन इन एन्ड साइन अफ इस्यु भन्ने छ यसको बारेमा अस्ति नै हामीले भनिहाल्यौँ साइन अफ भनेको सुरुमा चाहिँ हामीले रजिस्ट्रेसन गरेका छैनौँ भने साइन अफ गर्न भन्छ त्यहाँ रजिस्ट्रेसन गर्ने भन्छ साइन इन के अरे साइन इन भनेको चाहिँ अब हाम्रो लगइन गरिसकेपछि साइन इन गर्ने कुरा हो तर अनलाइन रिसर्चका लागि अघि नै चारहरूलाई मैले भने एउटा यहाँहरूले चाहिँ अनअफिसियल जिमेल अनअफिसियल रूपमा प्रयोग गर्नका लागि एउटा इमेल एड्रेस बनाइराख्ने र हामीलाई यो अनलाइन रिसोर्स जुन हामीले हेर्छौँ त्यो अनलाइन रिसोर्स युज गर्ने बेलामा चाहिँ थुप्रोले चाहिँ तपाईँको लगइन गर्न भन्छ त्यो लगइन गर्दाखेरि हाम्रो इमेल एड्रेस चाहिँ यो त्यो इमेल एड्रेस अफिसियल सकेसम्म नराख्दा राम्रो भन्ने कुरा हो है सर अनि यो एउटा सफ्टवेयर र एप्सहरू मोबाइल एप्लिकेसन र सफ्टवेयरहरू युज गर्नका लागि एउटा कुरा थप सरहरूले के गर्नुपर्छ भने जस्तै सफ्टवेयरहरू एउटै सफ्टवेयर चाहिँ डिफ्रेन्ट फिचरका लागि डेभलप भएको हुन्छ होइन जस्तै 32 बिट 64 बिट भन्छ हामी अब विन्डो 10 छ कि हाम्रो विन्डो 7का लागि हो कि त्यो होइन अब म्याक हो कि पिसी हो कि के का लागि हो त्यो कुरा हामीले क्लियर हुनुपर्छ एउटा अर्को हाम्रो डिभाइसमा त्यो फिचर छ कि छैन भन्ने कुरा पनि भयो स्पेस छ कि छैन भन्ने कुरा पनि भयो र चाहिँ हामीले जुनसुकै पनि सफ्टवेयर अथवा चाहिँ एप्लिकेसन युज गर्नुभन्दा पहिले त्यसको डिस्क्रिप्सन चाहिँ हेर्नुपर्छ त्यो डिस्क्रिप्सनमा कमेन्टहरू गरेको हुन्छ सरहरूले जस्तै मोबाइल एपमा मोबाइलमा गएर जस्तै प्ले स्टोर खोल्नुभयो जस्तै त्यहाँ चाहिँ ल फोटो म्याथमा क्लिक गर्नुभयो भने फोटो म्याथमा त्यो खुलिसकेपछि त्योभन्दा मुनि जम्मै इन्फर्मेसन हुन्छ जम्मै कसैले यो राम्रो छ भने आउँछ कसैले चाहिँ यस्तो यस्तो भयो भने यस्तो यो समस्या आउँदो रहेछ भन्ने आउँछ अथवा यस्ता चाहिँ थुप्रो कमेन्टहरू गरेका हुन्छन् त्यो कमेन्टलाई पनि कहिलेकाहीँ हामीले हेर्नुपर्छ किनकि त्यसले चाहिँ हाम्रो डिभाइसलाई केही समस्या ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा चाहिँ पनि हामीले डिक्लेयर गर्न सक्छौँ र अर्को चाहिँ सफ्टवेयर र के अरे मोबाइल एप्लिकेसनहरूमा चाहिँ प्रायः जस्तो मोबाइल एप्लिकेसनमा सरहरूले चाहिँ एउटा रेटिङ पाउनुहुन्छ रेटिङ हुन्छ त्यसमा त्यो रेटिङ चाहिँ 5 पोइन्टमा रेट गरिएको हुन्छ फिडब्याकको बेसिसमा है जस्तै चाहिँ फोटो म्याथ भन्यो फोटो म्याथ भनेर मैले एउटा
यो फोटो म्याथ हैन है ल अन्त फोटो म्याथ ले चाहिँ इक्वेसनहरु चाहिँ टक हामीले राख्नेबित्तिकै यहाँ मैले इमेज मा पो गरे यसको है हामीले चाहिँ त्यहाँ त्यो उ राख्नेबित्तिकै जस्तै हेर्नु त एडी एड भने चाहिँ यो एड भने चाहिँ यो एड भनेको के हो भने एडभर्टाइजमेन्ट हो भनेको अब त्यो एडभर्टाइजमेन्ट वाला चाहिँ हामीले गर्यौँ भने हाम्रो कम्प्युटरलाई ड्यामेज गर्छ भनेको है सर अब यो फोटो म्याथलाई हेर्नुहोस् त यो 5.0 4.5 रेटिङ छ यसको हामीले चाहिँ 4 माथि रेटिङ भएको एप्लिकेसन धेरै राम्रो मान्छौँ किनकि यो युजरहरूको फिडब्याकको बेसिसमा चाहिँ यो रेटिङ हुन्छ यदि हामीले चाहिँ रेटिङ 1-2 भएकोलाई लियौँ भने चाहिँ यसले चाहिँ हाम्रो डिभाइसलाई चाहिँ समस्या गर्न सक्छ र यसमा चाहिँ युजरहरू पनि कति युजर छन् भन्ने पनि दिएको हुन्छ यद्यपि हामीलाई युजरको नम्बर अफ युजर भन्दा पनि हामीलाई रेटिङ चाहिँ हेर्नुपर्ने हुन्छ अरू इन्फर्मेसन यो फोटो म्याथको बारेमा ल हेर्नुहोस् कि यहाँ छ 4.6 छ यसको रेटिङ ल हेर्नुहोस् कि दिस स्टेप्स इज ओके फर दिस भनेर यहाँ कमेन्ट गरेको छ होइन ए ल हेर्नुहोस् त जम्मै कमेन्टहरू हुन्छन् अब यो कमेन्टहरूमध्ये हामीले 2-4 यसो कमेन्टहरू हेर्दाखेरि पनि यो एप्सको सामान्य इन्फर्मेसन हामीलाई थाहा हुन्छ त्यो भएको हुनाले चाहिँ हामीले यस्तो कुराहरू हेर्नुपर्छ भनेको यहाँ थुप्रो छ जस्तै माइक्रोसफ्ट म्याथ हुने रहेछ ल हेर्नुहोस् माइक्रोसफ्ट म्याथको रेटिङ कति छ 1, 2, 3, 4 4.5 कि 3 एराउन्ड छ अब यहाँ दिएको छ 4.5 रहेछ है यो पनि रहेछ है यो माइक्रोसफ्ट म्याथ सल्भ एप provides helps with a variety of problems including arithmetic, algebra, trigonometry, calculus, statistics and other topics using advanced AI powered math solver bhanecha artificial intelligence pani prayog garyacha re yasma haina AI based hune chha teso agunale yo pani ramro chha bhanera 4.5 bhanda mari chha hernus tai hai aba yasma statistic ka lagi pani chha algebra ka lagi pani kaam garcha yele bhanera chha e calculus ka lagi pani statistic ka lagi trigonometry ka lagi अर्थमेट्रिक अल्जेब्रा यसको एरिया नै ठुलो चाहिँ त्यसो भएको हुनाले यसलाई पनि हामीले प्रयोग गर्न सकिन्छ भन्ने कुरा हो यस्तो चाहिँ हामीले जुनसुकै पनि एप्लिकेसनहरू हो त्यो एप्लिकेसन डाउनलोड गरेर इन्स्टल गर्नुभन्दा पहिले त्यसको फिचर हामीले हेर्नुपर्छ त्यो फिचर हेरिसकेपछि त्यो हामीले चाहिँ मिट गर्ने हाम्रो डिभाइसमा मिट गर्ने छ भने हामीले बल्ल प्रयोग गर्नुपर्छ अन्यथा चाहिँ हामीले त्यस्ता सोर्सहरूलाई प्रयोग गर्न हुँदैन यस्ता कुराहरूमा हामीले ख्याल गर्नुपर्छ भन्ने कुरा हो नत्र चाहिँ समस्या आउँछ कहिले काहीँ अब हाम्रो सामान बिग्रिने अथवा कुनै पनि काम बिग्रिने भनेको एकैचोटि हो धेरैचोटि बिग्रिँदैन अब त्यो एकैचोटि बिग्रिन्छ बिग्रेको बेला धेरै बिग्रियो भने फेरि समस्या हुन्छ भन्ने कुरा भयो अब रिजल्ट एनालाइसिसका कुराहरू अघि हामीले कुरा गरिहाल्यौँ स्टुडेन्ट काउन्सिलिङ सेल्फ प्रब्लम सल्भिङ यो भइहाल्यो इन्टरनेट सर्फिङ स्ट्राटेजी भन्ने छ अब एउटा चाहिँ यो इन्टरनेट सर्फिङ स्ट्राटेजीमा अर्को चाहिँ के हुन्छ भने हाम्रो केही केही प्रोफेसनल साइडहरू हुन्छन् म्याथमेटिक्ससँग सम्बन्धित होला अथवा कुनै हाम्रो जुन फिल्ड हो त्यो एरियासँग सम्बन्धित प्रोफेसनल साइडहरू हुन्छन् त्यो प्रोफेसनल साइडहरूलाई पनि हामीले फलो गरिराख्नुपर्छ त्यो फलो गरिराख्यो भने त्यसले चाहिँ दिने नोटिफिकेसनहरू हाम्रो कम्प्युटरमा आइरहेछन् जस्तै मानस कि एजुकेसनल टेक्नोलोजी एन्ड ई लर्निङ भन्ने एउटा राम्रो साइड छ मानव एजुकेसनल टेक्नोलोजी एन्ड ई लर्निङ भन्ने छ एउटा साइट छ यो त एजुकेसन टेक्नोलोजी एन्ड ई लर्निङ भनेको यसमा देखेन एसेसमेन्ट अब यहाँ थियो जसलाई स्टेट म्याथमेटिक्स कहाँ एउटा मैले यहाँ सेभ गरेर पनि राखेँ है लर्निङ अल्जेब्रा भर्चुअल लर्निङ इन्भाइरोमेन्ट थियो होइन एजुकेसनल टेक्नोलोजी एन्ड ई लर्निङ भन्ने थियो एउटा राम्रो साइट छ त्यो सरले त्यसमा फलो गर्नुभयो भने त्यहाँ चाहिँ के गर्छ भने त्यसले यो धेरैवटा प्लेटफर्महरूको चाहिँ लिङ्क छ त्यसको एजुकेसनल टेक्नोलोजी मैले कहाँ सेभ गरेँ जस्तो मानेको थिएँ
त्यसले के गर्छ भने युजफुल म्याथमेटिक्स अथवा साइन्स सोसियल स्टडीका लागि जुन चाहिँ हामीलाई चाहिने सोर्सहरू हुन् त्यो सोर्सहरू त्यसले चाहिँ सेयर गरे हुन्छ क्या टेस्टेड सोर्स हुन्छ फेरि त्यसले चाहिँ टेस्टेड सोर्सहरू सेयर गरेको हुन्छ भनेको अरूले टेस्ट गरिसकेका चाहिँ यो ठिक छ भन्ने किसिमका डकुमेन्टहरू इन्फर्मेसनहरू त्यसले सेयर गरे हुन्छ जस्तै यो पनि एउटा रहेछ यसमा पनि केही इन्फर्मेसन छ एजुकेसनल टेक्नोलोजी एन्ड एजुकेसनल टेक्नोलोजी एन्ड इ लर्निङ के थियो त्यो मैले एकुरेट त्यो चाहिँ भुलेँ है सर अहिले त्यस्तै साइडहरू यसमा पनि होला सकेसम्म हामीले चाहिँ त्यो यसमा पनि राख्यो होला तर पनि त्यस्ता चाहिँ साइडहरू प्रोफेसनल साइडहरू छन् भने त्यसलाई चाहिँ हामीले चाहिँ फलो गरेर राख्नुपर्छ त्यसको नोटिफिकेसनहरू हेरेर कहिले काहीँ नयाँ कुनै कुरा आयो भने यसो हामीले आफूले सेल्फ प्र्याक्टिस पनि गर्नुपर्छ भन्ने कुरा हो यसमा यति कुरा छ अब चाहिँ यो एउटा थुप्रो लिङ्कहरू छ यसमा है सर अब यस यो चाहिँ मैले कलेक्सन गर्न थालेको अलिकति समय बढी भएको कुराले केही केही यसमा नचल्ने पनि हुन सक्लान् है मैले अहिले चाहिँ ट्राई गरेको छैन किनकि अनलाइन रिसोर्सहरू के हुन्छन् भने यो चाहिँ अपडेट भइराखेका हुन्छन् कुनै कुनै नयाँ नाम पनि दिएको हुन्छ जस्तै मानौ कि मैले यो im.iaxial.com भन्ने लिएँ अब im.iaxial.com भन्ने यो छ एउटा साइड यो पनि म्याथमेटिक्ससँग सम्बन्धित छ ल हेर्नुहोस् है यो चाहिँ कतिवटा कन्ट्री पुग्यो यसको भने यतिवटा कन्ट्रीको करिकुलमको बेसिसमा डेभलप गरेको छ यो र यो चाहिँ इङ्ग्लिस र नेपाल म्याथमेटिक्स दुइटै कोर्स छ यसमा अब यहाँ ल हेर्नुहोस् त एलकेजी युकेजीदेखि लिएर थुप्रो छ है अब जस्तै मानौँ हामीले कुनै एउटा क्लासमा जाउँ जस्तै एलकेजी युकेजी क्लास वान म्याथमा जानु पऱ्यो 164 स्किल्स हुने रहेछ क्लास वानको होइन अब यही ल हेर्नुहोस् त यहाँ सबै कन्टेन्टहरू छ हाम्रो नेपालमा भएको हामीले चाहेको भन्दा बढी कन्टेन्ट छ यसमा है अब यो चाहिँ फेरि फ्री टुल छैन हामीले ट्रायलका लागि प्रयोग गर्न सकिन्छ यो कतिसम्म त्यसपछि पछि चाहिँ पैसा माग्छ यो अलिक गेम टाइपको छ जस्तै यहाँ एड युजिङ डबल नम्बर्स भन्ने छ होइन अब यहाँ गयौँ भने यहाँ चाहिँ यसले चाहिँ जस्तै मानस त यहाँ 2+3 भने जस्तै हामीले 2+3 इक्वल्स टु मानौँ कि 1 भनेर भन्यौँ भने सब्मिट गऱ्यौँ भने फल्स भयो भन्छ यसरी यसले स्टुडेन्टलाई सेल्फ प्र्याक्टिस गर्न दिन्छ ए है 2+3 = सरी इनकरेक्ट भन्यो अनि करेक्ट आन्सर इज दिस पनि भन्यो यसले होइन अब एक्सप्लेनेसन पनि दियो यसले यसले चाहिँ एक्सप्लेन पनि गरिदियो युर आन्सर 2+3 यो ठिक भएन भनेर है यसरी चाहिँ यस्तो किसिमको हाम्रो स्कुल लेभलमा प्रयोग हुने थुप्रो साइडहरू छन् त्यो थुप्रो साइडहरू चाहिँ हामीले इन्टरनेट सर्फिङ स्किल भनेको यो जस्तै मानौँ कि हामीले सेटसँग सम्बन्धित चाहिँ क्वेसनहरू खोज्नु पऱ्यो भने ल हेर्नुहोस् सेट रिलेटेड यस इट इज सेट रिलेटेड मल्टिपल चोइस क्वेसन्स भन्ने मैले मल्टिपल चोइस क्वेसन सेट रिलेटेड ए म्याथमेटिक्स क्वेसन एन्ड आन्सर भनेर चाहिँ लानु चाहिँ आइहाल्यो होइन यसमध्ये हामीले एक दुईवटामा हेर्ने त्यो हेर्दाखेरि चाहिँ कुन राम्रो छ भनेर चुज गर्ने यहाँ थुप्रो राखेका छन् ल हेर्नुहोस् त है इज अ अर्डर कलेक्सन अब्जेक्ट भन्यो रिलेसन सेट फङ्सन भन्यो अब भ्यू आन्सर हेर्न पनि मिल्छ है सी कपी पनि हुन्छ सर मजाले हुन्छ हेर्नु त है ए यसरी कपी गर्न मिल्यो नि त होइन अब यसमा चाहिँ हिन्ट पनि दिएको हुन्छ होइन यो त डाइरेक्ट सर्च गर्दाखेरि हुन्छ im.iaxial.com वाला छ सर अनि यो भयो होइन सर यस्ता कुराहरू हामीले अहिले चाहिँ धेरै अब यो अनलाइनमा गइसकेपछि हामीले यस्ता कुराहरू थाहा पाइराख्यौँ भने ल हेर्नुहोस् त यी च्याप्टर 4 च्याप्टर 5 च्याप्टर 6 जम्मै छन् होइन अब यसमध्ये हामीलाई चाहिने कुरा चाहिँ हामीले लिनु पऱ्यो भनेको हो यसले हामीले आफ्नो आफूलाई चाहिने कुराहरू लियौँ भने अब धेरैवटा फ्री पनि हुन्छन् कुनै कुनै हिल हेर्नु त यसले इमेल र अब पासवर्ड मागे नेम एन्ड पासवर्ड मागे अब यस्तो ठाउँमा हामीले नत्र त हेर्न पाइँदैन अब के गर्नु पऱ्यो यहाँ लगइन अथवा रजिस्टर गर्नु पऱ्यो रजिस्टर गर्नको लागि हामीलाई अघि एउटा रफ मेल बनाउनुहोस् है सरहरू भनेको मैले त्यसैले है नत्र हेर्न पाइँदैन नि त अब हेर्नु त पऱ्यो नि त हामीले होइन सबै ठाउँमा हामीले पैसा दिनु त सक्दैनौँ त्यो भएको हुनाले यो कुराहरू मैले सरहरूलाई राखेँ जस्तै हेर्नु त भ्यू आन्सर भने यहाँ हिन्ट साइड दिन्छ अब यस्ता थुप्रो साइडहरू छन् म्याथमेटिक्सको अब ए ल हेर्नुहोस् त यो
आन्सर रिपोर्ट अनि डिस्कस भन्ने पनि छ, यो पनि एउटा साइड भयो सिक्स नम्बरदेखि गए. ए द नम्बर अफ एलिमेन्ट्स इन द पावर सेट पी अफ एस अफ द सेट यस इक्वल्स टु दिस फाइभ वान वान टू इज भने अब कुन हो. अब हामीले यहाँ आन्सर चाहिँ यहीँ देख्छौँ. स्टुडेन्टहरूले यसरी यो एक्सप्लेनेसन पनि दिएको छ किन भयो यो भनेर पनि दिएको छ. यसैले यस्ता कुराहरूलाईमा पनि हामीले स्टुडेन्टहरूलाई इङ्गेज गरिदियो भने सेल्फ लर्निङ, बच्चाले घरमा बसेर के गर्ने त भन्दाखेरि यस्तै कुरामा खेलिदियो भने त आफै सिक्छ उसले भन्ने कुरा हो. अब यो कुरा चाहिँ छ यसमा. अनि त्यस्तै यसमा थुप्रो सोर्सहरू छन् सरलाई राखेको मैले है. यहाँ चाहिँ यसमध्ये मैले एउटा जस्तै यो एक्सप्लोर डट ओआरजी भेरी गुड इन लाइभ टेलिकास्ट भन्ने छ. यो लाइभ टेलिकास्टमा चाहिँ यसमा राम्रो भइराखेको हुन्छ भन्ने हेर्नुहोस् है. केही केही कुराको चाहिँ भित्र चाहिँ हामीले इन्फर्मेसन पनि केही केही राखेको छौँ होला. मैले अब सबैको त राखेको छैन होला सरहरू है. जस्तै यो एउटा साइडमा गयो हेर्नुहोस् त एक्सप्लोर डट ओआरजी भन्ने छ. यसमा चाहिँ विश्वको यो जनावरहरूसँग सम्बन्धित जम्मै यो चाहिँ आएको हुन्छन् कि लाइभ टेलिकास्टहरू भइराखेका हुन्छन् ल. हेर्नु त अब चराको बारेमा, हात्तीको बारेमा, यसको बारेमा हेर्नु पऱ्यो भने डिफ्रेन्ट डगहरूको बारेमा कुनै एउटा हेरौँ भने हामीले यसको लाइभ चाहिँ इन्फर्मेसन तल दिएको हुन्छ. सब भिडियोहरू आउँछ यहाँ, कसरी यो कराउँछ, कसरी यसको एक्टिभिटी गरिराखेको हुन्छ टक्कै ल. हेर्नु त यो बच्चालाई चाहिँ यो यो चाहिँ लाइभमै छ होइन. मैले चाहिँ यहाँबाट सुरु गरेँ भने अब यो यो साइडहरू हो यसको. अब केही किरा फट्याङ्ग्रासँग सम्बन्धित अथवा केसँग सम्बन्धित होला. यसमा चाहिँ हामीले यसरी हेर्न सक्छौँ भनेको ल. हेर्नु त है चराहरू रहेछ होइन, बर्ड्सहरू रहेछ यसलाई अस्ट्रेच जस्तो छ. अब यो कुराहरू हुन्छ यसमा कसरी कराउँछदेखि लिएर कुमुद यो यिनीहरूको बच्चा जन्माउने कुराहरूदेखि लिएर जम्मै कुराहरू हुन्छ सर यसमा है. हेर्नु त त्यसको डिस्क्रिप्सन पनि हुन्छ तल फेरि. अब यस्ता कुराहरू पनि यस्तो केही कुराहरू छन् यसमा. अब त्यस्तै अब यहाँ यो के अरे यो वर्कसिटहरू पनि हेर्न सकिन्छ. वर्कसिट त सोही वर्कसिट रिलेटेड प्लान भन्ने पनि भइहाल्छ. अब चाहिँ लर्निङ यो सिइएचआरडी अहिले नेपालको यो छ एउटा. म्याथमेटिक्स रिलेटेड चाहिँ अरू थुप्रो छन् यसमा. साइन्स एन्ड म्याथमेटिक्स रिलेटेड भनेर छ यहाँ. फ्री टिच फोर टिचर्स डट कम भन्ने छ. अनि यो कुलबस डट कम भन्ने पनि छ नेपालको. व्हाइट बोर्ड फर राइटिङ यो सामान्य कुरा भयो. खुला किताब डट कम भनेको भयो. अनि यो पुरै सब्जेक्टका लागि छ भनेको छ है. अब यसमा थुप्रो कुराहरू छन्, त्यो थुप्रो कुराहरूमध्ये केही केही कुराहरू यसमा सरहरूले चाहिँ हेर्नुपर्छ. र यसमा एउटा कुरा चाहिँ हजुर हजुर यो हामीलाई अलि अलि बढी चाहिएको चाहिँ रिसर्च पेपरहरूलाई सिधै डाउनलोड गर्ने खालको साइट भन्नुहोस् न. ए त्यसको बारेमा भन्दैछु सर म है. त्यो पनि म मेरो म सरलाई त्यो भन्ने कुरामा छ. अब यो भयो है. यो कुराहरू चाहिँ यसमा थुप्रो छ सरहरूले हेर्नु होला है. अब सरले भने जस्तै एउटा रिसर्च पेपरहरू र बुकहरू डाउनलोड गर्ने कुराहरू. रिसर्च पेपर डाउनलोड गर्नु पऱ्यो भने सरले चाहिँ libgen डट आइएसमा जाने. libgen डट आइएस भन्ने छ. यसमा बुक पनि डाउनलोड हुन्छ र आर्टिकलहरू पनि डाउनलोड हुन्छ. यो एउटा चाहिँ कस्तो हो भने एउटा चाहिँ रिसर्च गर्दाखेरि एकजना विद्यार्थीले आफूसँग पैसा नभएर धेरैवटा रिसोर्सहरू पढ्न नपाएको दुःखले उसले चाहिँ यो डेभलप गरेको साइट हो यो. यसमा चाहिँ धेरैवटा डकुमेन्टहरू के अरे यो डिजिटल फर्ममा बुकहरू यताउति आउने बित्तिकै यहाँ यसले कहाँ कहाँबाट तानिहाल्छ. यसले एक दुईचोटि मुद्दा पनि पऱ्यो. त्यसैले यहाँ चाहिँ ल हेर्नुहोस् त यो अहिले आरएस भइसकेको चाहिँ libgen डट आरएस छ. पहिले आइओ थियो, त्यसपछि आइएस थियो. ब्लक गर्दै जान्छ, ब्लक गरेपछि यसले एउटा लेटर चेन्ज गरेर फेरि नयाँ बनाउँदै जान्छ है. यो मुद्दा नै परेको हुन्छ अदालतमा यसको ठुलो. तर यसले चाहिँ मैले जति सजाय भए पनि म चाहिँ भोग्न तयार छु, तर चाहिँ म यो बन्द गर्दैन भन्छ कि खुल्लै भन्छ यसले. ल हेर्नुहोस् यो जस्तै मैले क्यालकुलेसन ज्योमेट्री भन्दा होइन यही यो साइडमा सरहरूले चाहिँ यसमा चाहिँ जाँदाखेरि यहाँ साइन्टिफिक आर्टिकल भन्नेमा जानुभयो भने आर्टिकलहरू डाउनलोड गर्नु पऱ्यो भने साइन्टिफिक आर्टिकलमा जाने,
यसमा चाहिँ बुकहरु डाउनलोड गरे भने लिबजेनमा जाने अब यसमा चाहिँ यो हामीले राखेपछि इन्टर गर्नेबित्तिकै योसँग सम्बन्धित जम्मा आइहाल्छ अब यसमा चाहिँ सरहरूले एउटा कुरा के ख्याल गर्नुपर्छ डाउनलोड कसरी गर्ने त भन्दाखेरि जस्तै मान्नुहोस् कि यो मैले क्यालकुलस विथ एनालिटिक ज्योमेट्री भन्ने छ एउटा यसलाई मैले पहिले त हेर्नु पर्यो यो पिडिएफ फर्ममा छ पिडिएफ फर्म हामीलाई हाम्रोमा रिड गर्छ जस्तै डिजेभियु भन्नेमा छ यो यो चाहिँ एक्सटेन्सन भएको हाम्रो कम्प्युटरमा हुँदैन या त त्यो सफ्टवेयर कुन हो त्यसलाई चाहिँ रिड गर्ने सफ्टवेयर कुन चाहिन्छ भनेर पहिले हामीले त्यो सफ्टवेयर डाउनलोड गरेर इन्स्टल गर्नु पर्यो तब मात्र त्यो हाम्रोमा युज हुने भयो यदि होइन भने हामीले यो यो युज गर्नु भएन त हामीले युज गर्दाखेरि पिडिएफ भएको मात्र हेर्नु पर्यो अनि यहाँ कुन ल्याङ्ग्वेजमा छ भन्ने कुरा पनि छ साइज पनि यति एमबी भन्ने छ इयर 1976 भएको रहेछ अनि पेज चाहिँ 1120 पेजको डकुमेन्ट रहेछ होइन अनि सबै इन्फर्मेसन यहाँ दिएको हुन्छ अब यसको विषयमा हामीले फिल्टर पनि गर्न सकिन्छ जस्तै एयरमा हामीले गऱ्यौँ भने यसले एसेन्डिङ अथवा डिसेन्डिङमा गर्छ यहाँ देखाउने भएको डकुमेन्टहरूमध्ये होइन यसरी जस्तै मान्नुहोस् कि एयरमा जानुभयो भने यहाँ चाहिँ सेन्डिङ डिसेन्डिङमा जान्छ यहाँ अहिले हिँडेर आयो त्यो पनि जान्छ है अनि अब डाउनलोड गर्नु पऱ्यो भने जस्तै यहाँ 1, 2, 3, 4, 5 यो चाहिँ 5 लिगल साइट हो बुकफाई डट नेट भन्ने छ यसलाई हेर्नुहोस् त 500 बुकफाई डट नेट भन्ने यो चाहिँ लिगल साइट हो अनि 4 तपाईँले यहाँ क्रसर लिनुभयो भने त्यसले चाहिँ यो लिबजेन डट पिडब्ल्यू भन्ने पनि यो इलिगल साइट हो सबै इलिगल साइट हो जेट लाइब्रेरी भन्ने पनि इलिगल साइट हो 5 लिबजेन डट यलसी भन्ने छ अर्को चाहिँ हाम्रो जेन डट एलआइबी डट आरयुएस भन्ने यो छ 5 इलिगल साइटहरू हो यिनीहरूको कम्बिनेसन हो त्यसैले एउटामा नभयो भने एउटामा हुन्छ फेरि यसमा प्रायः जसो यो सेकेन्डवालामा चाहिँ प्रायः मैले चाहिँ युज गर्ने सेकेन्डवाला लिबजेनवाला के अरे यो हाम्रो लिबजेन डट एलसीवाला नै युज गर्छु मैले यसमा सजिलो हुन्छ भनेर यसमा मैले पहिले राइट क्लिक गरेँ ओपन न्यू ट्याब गरेँ है ओपन न्यू ट्याब किन गरेको भन्दाखेरि यहाँ पनि देखिने हुनु पऱ्यो सबै यसमा भएको नजाओस् भनेर अनि यसमा गएपछि यो गेट भन्नेमा यो राम्रो बुक छ यो ल हेर्नुहोस् त यो गेटमा भएपछि क्लिक गरेपछि यहाँ डाउनलोड भइहाल्यो है अब यो चाहिँ हाम्रो बुकहरूसँग सम्बन्धित कुराहरू यसमा छ अर्को चाहिँ एउटा चाहिँ हाम्रो स्लाइडसँग सम्बन्धित पनि छन् जस्तै स्लाइड सेयर डट नेट भन्ने छ यसमा म्याथमेटिक्सको अलिकति कम पाउँछ अरू सब्जेक्टहरू ल भन्नु त सरले कुन डाउनलोड गरौँ म कुनै एउटा राखौँ ल मैले युज अफ आइसिटी इन म्याथमेटिक्स टिचिङ राखेँ है युज अफ आइसिटी अब योसँग सम्बन्धित एक्ज्याक्ट फेरि यसमा चाहिँ एउटा कुरा के हुन्छ भने एक्समा चाहिँ एउटा एक्ज्याक्टली इन्फर्मेसन मिल्नुपर्छ पहिले यो एजुकेसनल वेबसाइट धेरै ठाउँ मैले प्रेजेन्ट गर्छु कि सर यो पनि पढ्छ त्यहाँ बुक डाउनलोड गर्छु तर रिसर्च पेपर डाउनलोड गराउँदाखेरि चाहिँ ट्याक्कै म्याच खाँदैन कि हैन हैन यसमा चाहिँ म्याक्सिमम नियर अबाउट 95% भन्दा बढी चाहिँ डाउनलोड हुन्छ सर अब यो जस्तै यो डाउनलोड भएको जनरली पाइने कुरा त यसमा पाइहाल्छ होइन यसमा जस्तै मानुस् कि यो चाहिँ अलि राम्रो साइडको छ भने त्यसले सामान्य साइडको इन्फर्मेसन फेरि त्यसले राखेकै हुँदैन राम्रो राम्रो जुन चाहिँ पैसो पर्ने बढीको बढी पैसो पर्नेवाला हो नि त्यस्तोको चाहिँ यसले हो तपाईँले कुनै टाइटल छ भने भन्नु त अहिले मलाई ठ्याक्कै याद नभएको टाइटल नै हेरौँ न है यो त यसमा छ यसमा भएको यो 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 के अरे तपाईँको साइडहरू के अरे आर्टिकलहरू हेर्ने हाम्रो 3-4 साइड हुन्छ एउटा जस्तै गुगल स्कलरमा सजिलै पाइन्छ गुगल स्कलरमा भएको हुन्छ त्यसपछि यो रिसर्च गेटमा कसैले राखेको छ भने त्यसबाट पनि सोझै डाउनलोड हुन्छ त्यसपछि एकाडेमिका भन्ने हुन्छ त्यो पनि एउटा प्रोफेसनल साइट हो त्यसमा पनि तपाईँको सोझै डाउनलोड हुन्छ तिनीहरूमा भएको मध्ये यहाँ डाउनलोड भएन भने बल्ल हामीले चाहिँ यहाँ लिबजेनमा जान्छौँ यसमा चाहिँ लिबजेनमा गएर जस्तै यहाँ यसमा छ कि पिडिएफ भएको होला त्यसमा होला ल हेर्नुहोस् यो
यो चाहिँ यसमा छैन पक्का भन्छ यो पाइन्छ त यो चाहिँ हामीलाई यहाँ पाइन्छ आर्टिकलमा भएको थियो कि केमा भएको थियो साइन्टिफिक आर्टिकलमा र हेर्नु त देखा नि हुन्छ त्यो अब ल लिभजेनबाट यसमा डाउनलोड गरे पनि ओपन न्यू ट्याबमा गरे पनि सोझै यसमा क्लिक गरे पनि हुन्छ यसमा खोल्छ अब न्यू ट्याबमा गर्नु भने यहाँ एउटा भन्दा बढी डकुमेन्ट छ भने भन्नु मात्र हो अब ल गेटमा क्लिक गर्नु यहाँ आउँछ ए डाउनलोड भयो हेर्नु त है ए थाहा पाउनु भयो नि सर है यसरी गर्ने जस्तै ल हेर्नुहोस् त यो बुक पनि यो बुक त हामीलाई बाहिर नपाइनु पनि सक्छ यो यहाँ पनि डाउनलोड भएर यो बुक पनि कति 1200-1120 पेजको छ राम्रो बुक छ यहाँ माथि चाहिँ फर्मुलाहरू राखेको छ म्याथमेटिक्सको ठिक छ क्यालकुलेसको मैले हिजो अस्ति हेरेको थिएँ मैले त्यो मास्टर डिग्री पढ्दाखेरि स्प्रिङ्गरका 1100-1200 तिरेर किनेको बुक यहाँ सर्ट पाएको रहेछ नि त्यति हामीले पनि त्यो जस्तै मान्नुहोस् कि मास्टर गर्दाखेरि त हामीलाई यति थाहा भइदिएको भयो नि त हामीले यहाँ पढ्दैन थियौँ यहाँ के गर्थ्यौँ होइन मानौ न कमसेकम अलिकति नलेज स्ट्रङ हुन्थ्यो कि भन्ने हो होइन अब त्यो बेला थाहा भएन अहिले चाहिँ जे भए पनि यहाँ चाहिँ हामीले डकुमेन्टहरू बुकहरू पनि जम्मै चाहिन्छन् सरहरूले सर्च गर्दाखेरि यसरी गर्दा राम्रो हुन्छ भन्ने है छ अब यसमा थुप्रो साइटहरू छन् यो सरहरूले हेर्नु होला अनि यसमा पनि केही युट्युब च्यानलहरूदेखि लिएर अरू कुराहरू पनि राखेका छन् यो डिफ्रेन्ट सब्जेक्टसँग सम्बन्धित एउटा कलेक्सन गरेको हो मैले सरहरूले चाहिँ अब यसमा कतिपय छन् होला कतिपय छैनन् कि त्यहाँ सरहरूले हेर्नु होला है फेरि मैले 1.5 वर्ष जति अगाडि कलेक्सन गरेको युट्युब च्यानलहरू हो अनि सफ्टवेयर फर म्याथमेटिक्स टिचिङ जस्तै हामीले यसमा म्याथ एडिटर भन्ने थुप्रो छन् अब हामीले चाहिँ बढी चाहिँ अहिले चलेको सफ्टवेयरहरूमध्ये म्याथ टाइप भनेको एउटा चाहिँ सामान्य टाइपिङ गर्नको लागि माइक्रोसफ्ट म्याथमेटिक्स भइहाल्यो जियोजेब्रा अलि हाई लेभलको लागि एउटा म्याथमेटिका भन्ने प्रयोग हुन्छ अब त्योभन्दा अलावा चाहिँ यो एउटा माइन्ड म्यापल भन्ने छ अनि अरू थुप्रो छन् तिनीहरू पनि प्रयोग हुन्छन् तर पनि चाहिँ अब यो मेक्सिमा भन्ने पनि ठिक छ तर चाहिँ अब हाम्रो कमनली चाहिँ युज हुने म्याथमेटिक्समा जियोजेब्रा र म्याथमेटिका भनौँ न नेपालको कन्टेक्समा अन्य कन्ट्रीको कन्टेक्समा पनि जियोजेब्रा सबैले युज गर्छन् किन भन्दाखेरि त्यो फ्री टुल पनि हो म्याथमेटिक्सको धेरै टुलहरू चाहिँ फ्री छैनन् राम्रो टुलहरू छन् कि छैनन् भन्ने हामीले त्यसैले त्यसको फिचर हेर्ने अवसर नै पाउँदैनौँ अरू एउटा माइक्रोसफ्ट म्याथमेटिक्स भन्ने पनि सरहरूले हेरिराख्नु भएको छ त्यो पनि सानो क्लासको सामान्य कन्सेप्टको लागि ठिक छ होइन त्यसो भएको हुनाले यो सफ्टवेयरहरू छन् यो खालि जानकारीका लागि भयो अनि यो स्कुल म्याथमेटिक्सको लागि जस्तै मोबाइल एप्लिकेसनहरू एप्स फर स्कुल म्याथमेटिक्स भनेर केही चाहिँ इम्पोर्टेन्ट कुराहरू यो म्याथ प्लेग्राउन्ड भन्ने सरहरूले हेर्नुभयो भने एउटा राम्रो छ यो अनलाइन पनि छ यो म्याथ प्लेग्राउन्डमा जानुभयो भने गेमहरू म्याथमेटिक्ससँग सम्बन्धित थुप्रो छ क्या त्यसमा यो एप पनि छ है अब यस्तै म्याथ वे भन्ने फोटो म्याथ भन्ने थुप्रो किसिमको छन् म्याथमेटिक्समा त मोबाइल एप्लिकेसनहरू यति छन् भन्ने ढुङ्गै छैन त्यहाँ एउटै युनिटको जम्मै पाइन्छन् त्यसो भएको हुनाले यसमा केही कुराहरू मात्र हामीले हेरेका छौँ राखेका छौँ त्यो कुराहरू भयो त्यसपछि चाहिँ यति कुराहरू भयो यसमध्ये अरू मैले केही भन्न छुटाएँ केही सरहरूको केही थप इन्क्वायरी छ म्याथमेटिकामा चाहिँ फिचरहरू यो जियोजेब्रा जस्तै हो त्यो चाहिँ कमान्डमा हुन्छ होइन तर अलिक ठुलो सफ्टवेयर हो त्यो 4GB राउन्डको छ म्याथमेटिका तल्लो लेभलका लागि अलि भिजुअलाइज गर्नका लागि जति जियोजेब्रा चाहिँ युजर फ्रेन्डली छ त्यति म्याथमेटिका छैन जस्तै मान्नुहोस् कि यो म्याथमेटिकाको फिचर भनेको यस्तो हुन्छ यस्तो यो सामान्य फिचर मात्र देखाएको मैले सरहरूलाई है अब यसमा टाइप गर्ने हुन्छ यहाँ जे टाइप गर्नुपर्ने हो त्यो टाइप गर्नुपर्ने त्यहाँ त्यो अनुसारको कमान्ड हुन्छ अनि यहाँ युजर म्यानुअलहरू हुन्छ सबै अनि त्यो युजर म्यानुअल अनुसारको फर्मुलाहरू सेटअप गर्नेदेखि लिएर सब कुरा छ यहाँ अनि टाइप गर्नका लागि पनि हामीले
यसमा एउटा कुरा के छ भने कमान्डहरु जुन कमान्ड हामीलाई चाहिने हो त्यो कमान्ड चाहिँ यो यसमा जस्तै बेसिक म्याथ असिस्टेन्ट भन्ने छ यसमा गयो भने यसको इलान त यो सबै छ यो यो कमान्डहरु चाहिँ म्याथमेटिक्स सिम्बलको हरेक कमान्ड छ यसमा ए अब यसको फेरि कमान्डलाई सर्टकट किमा के भन्ने के टाइप गर्ने भन्ने पनि एकरसर लियो भने हुन्छ यसमा चाहिँ हामीले टाइप गर्दै जाँदाखेरि चाहिँ हामीले यसमा थुप्रो कुराहरू भिजुअलाइज गर्नेदेखि लिएर थुप्रो छन् यो जियो जेब्रा भनेको त हाम्रो सानो एमबीको छ यो 4GB को छ यसो भएकोले यसमा थुप्रो काम गर्न सकिन्छ यद्यपि स्कुल लेभलमा चाहिँ यो त्यति स्टुडेन्ट फ्रेन्डली चाहिँ यो मलाई लागेको है सरहरू मलाई चाहिँ यो म्याथमेटिका चाहिँ हायर लेभलमा ठिक छ किनकि त्यो डिफ्रेन्ट टाइपको कर्भहरू ड्र गर्नको लागि तर लोअर लेभलको लागि अलिकति कम छ भन्ने हो युज त गर्न सकिन्छ यद्यपि यति कुराहरू मैले सरहरूलाई राखेँ है अरू के थियो भने यति नै हो अरू सरहरूको यससँग सम्बन्धित केही जिज्ञासा छ भने सुनौ अलिकति समस्या भएको त्यही म्याथ टाइप गर्नै हो के अरे अब त्यो लेटेक्सबाट पनि धेरै रहेछ क्या कम्प्लेक्स रहेछ इक्वेसनहरूका लागि सजिलो छ फिगरहरूका लागि लेटेक्समा पनि हामीले अरू नै युज गर्दा जस्तै जियो जेब्राहरू युज गर्दा ठिक छ सर अब अरूमा चाहिँ एकदमै हाम्रो जसरी हामीले सोचिराखेका हुन्छौँ त्यति सजिलो चाहिँ म्याथमेटिक्स टाइपमा चाहिँ छैन फेरि सिम्बलहरू सबै हामीले याद हुनुपर्ने अथवा सर्टकट किहरू याद गर्न पनि अलिकति कम्प्लिकेटेड हुन्छ होइन के अरे ओडहरूमा अन्यत्रमा युज गर्न मिल्दैन सर लेटेक्सको सिम्बलहरू कहाँ कहाँ युज गर्न मिल्छ सर त्यसको सिम्बलहरू त लेटेक्सको सिम्बल र अरूमा हुने सिम्बलहरू एउटै हो सर तर फाइल एक्सटेन्सन गरेर लिन सकिने कुराहरूका लागि चाहिँ त्यसमा चाहिँ ओडमा चाहिँ लेटेक्सको छैन भन्ने मात्र हो लेटेक्सको लागि लेटेक्स भनेको हाम्रो सबभन्दा बेस्ट भनेको लेटेक्स चाहिँ बुकहरू लेख्नका लागि हो अनि जस्तै क्वेसन पेपर सेट गर्नु पऱ्यो म्याथमेटिक्स टाइप गर्नका लागि भने यसमा चाहिँ हामीले सिम्बल नगरेर त्यसको कमान्ड सुरुमा याद हुनलाई गाह्रो कमान्ड याद भइसकेपछि पछि सजिलो हुन्छ यसो भएको हुनाले कमान्ड चाहिँ याद हुनु पऱ्यो कुन बेला कुन कमान्डहरू हामीले पावर पोइन्टमा म्याथलाई लेख्न पऱ्यो भने कुन प्रयोग गर्ने होला सर पावर पोइन्ट त सरहरूले लेटेक्समा डेभलप गर्नुभयो भने त्यसैलाई पावर पोइन्टमा लिन सकिन्छ नि त होइन अब खास गरी म्याथमेटिक्स भनेको हाम्रो पावर पोइन्टबाट अरू विषय पढाए जस्तो पढाउने विषय नै होइन अब के गर्ने पढाउनु पर्ने भइराखेको छ नेपालमा धन्यवाद सरलाई अनि सरहरूलाई मेरो एउटा रिक्वेस्ट के छ भने हामीले कहिलेकाहीँ यसो रिसर्चको यो हाम्रो आफ्नो व्यक्तिगत प्रोफेसनल डेभलपमेन्टको कामका लागि कहिलेकाहीँ रिसर्चका लागि हामीले यसो गुगल फर्महरू पठाएछौँ भने सरहरूले यसो आधा घन्टा जति एक वर्षमा दुई तिनचोटि हामीले दुःख दिन सक्छौँ भन्ने छ ए हुन्छ नि सर त्यो सर हामी हजुर म्याथसँग रिलेटेड हुनुहुन्छ त्यस्तो भयो भने हाम्रो ग्रुपतिर पठाइदिनुभयो भने हामी त्यसमा त सहयोग गरिहाल्छौँ नि सर अब 100-150 फर्म भर्नको लागि त्यति धेरै गाह्रो हुँदैन सर सरहरूको सहयोगले भइराखेको छ अहिलेसम्म जस्तै अनि राम्रो सहयोग गर्नुभएको थियो हाम्रो नवीन सरहरूबाट मैले त्यहाँको इमेल एड्रेस पनि कलेक्सन गरेको थिएँ अरू साथीहरूबाट पनि त्यो भएको हुनाले कहिलेकाहीँ यसो अब त्यसको रिजल्टहरू पनि सरहरूको अब हाम्रो पब्लिकेसनतिर गइराखेको छ त्यही भएको हुनाले पछि हेर्न पनि पाउनुहुन्छ तर समय लाग्छ जस्तै एउटा आर्टिकल नै लेख्नलाई हाम्रो 5-6 महिनाहरू लाग्छ पहिले बिदा कलेक्सन